अब रेकर्ड भयो हैन रेकर्ड सुन भो ल सर ल मैले रेकर्डिङ गर्न सके अब सुन सर बोली ठुलो मान्छेमा पर्नु भयो जस्तो छ ल अब सुन भयो है त हस प्लीज प्लीज ल सर हस ल सर अब म अहिले पोखरामा छु त्यस भएर मोबाइलबाट चलाइरहेको छु त्यसको लागि चाहिँ नि पोखरामा पो हो पोखरामा हिजो आएको अनि अब चाहिँ नि आजको कार्यक्रमको सिलसिलामा यो प्रशंसा U3A युनिभर्सिटी फर थर्ड एजको 328 श्रृङ्खलामा आज हामी दामोदर पुडा सैनिक किशोरज्यूको नियात्रा का लेखनका विविध आयाम विषयमा छलफल गर्दैछौँ। यस यो उहाँको दोस्रो प्रस्तुति हुनेछ हाम्रो यो कार्यक्रममा र दामोदर पुडा सैनिक डाक्टर दामोदर पुडा सैनिक किशोरज्यूको विषयमा अघिल्लो पटक मैले उहाँको संक्षिप्त परिचय गराएको थिएँ। धेरै साथीहरूले त्यस बेलाका चाहिने हाम्रा साथीहरू नै हुनुहुन्छ त्यसकारण चाहिँ पुनः नदोहोऱ्याउँ। उहाँ चाहिने नियात्रा लेखन कविता र चाहिँ विविधमा चाहिँ धर्मको ह्याङओभर भन्ने उहाँको पुस्तक छ। उहाँ लामो समयदेखि साहित्य सृजनामा लाग्नु भएको छ र पेसागत हिसाबले चाहिँ नि उहाँ महालेखा परीक्षकको कार्यालयमा कार्यरत रहेर 2077 सालमा चाहिँ नि सेवानिवृत्त हुनुभएको थियो। अहिले त्रिभुवन व्यवस्था विश्वविद्यालयको आर्थिक व्यवस्थापन विज्ञ हुनुहुन्छ। अब कवितातर्फ उहाँको 10 कृति नियात्रातर्फ चाहिँ नि 6 कृति र चाहिँ नि यो अर्को विविध यो चाहिँ नि आध्यात्मिक धर्मको ह्याङओभर भन्ने पुस्तक समेत गरेर 17 चाहिँ कृति प्रकाशित भइसकेका छन्। आज उहाँको चाहिँ नियात्रा सम्बन्धमा उहाँको चाहिँ नि सिमानाका रङ सिमानाका तरङ्ग भन्ने चाहिँ नि पुस्तकको चाहिँ नि मदन पुरस्कारको लागि सर्टलिस्ट पनि भएको थियो र उहाँले नियात्रामा राम्रो चाहिँ नि एकदम रोचक चाहिँ कृतिहरू लेख्नु भएको छ। अब नियात्राको बारेमा यस अघि पनि चाहिँ हाम्रो प्रतीक ढकालज्यूसँगबाट हामीले सुनेका थियौँ। आज उहाँबाट चाहिँ नि नियात्रा लेखनका विविध आयामहरू यो कसरी लेखिन्छ यो किन महत्त्वपूर्ण छ यसले कस्तो सन्देश दिन्छ भन्ने कुराहरू चाहिँ उहाँबाट सुन्नेछौँ र उहाँले पहिले चाहिँ नि अब 40-45 मिनट जति उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। त्यसपछि हाम्रा चाहिँ नि साथीहरूको हाम्रा अग्रजहरूको प्रश्न सुझाव सल्लाह भएमा चाहिँ त्यसको पनि उहाँले चाहिँ जवाफ दिनुहुनेछ। त्यसपछि चाहिँ नि हामी कार्यक्रमको बिट मार्नेतिर लाग्नेछौँ। अब म दामोदर पुडा सैनी किशोरज्यूलाई चाहिँ नि यो नियात्रा लेखनका विभिन्न आयाम बारे प्रकाश पारिदिनु हुन आफ्नो अनुभव लेखन अनुभव बारे चाहिँ प्रकाश पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ल दामोदरजी अब चाहिँ फ्लोर यहाँको छ। हस् धन्यवाद सरलाई धेरै धेरै धन्यवाद र सबै उपस्थित सरहरू म्यामहरूलाई मैले एकमुष्ट नमन गरे। आजको यो साँझमा नियात्रा विषयको नियात्राका विविध आयामको सम्बन्धमा मलाई केही कुराहरू राख्ने मौका दिनुभएकोमा यो फोरमलाई पनि म धेरै आभार व्यक्त गर्दछु। र यो अब नियात्रा एउटा अत्यन्त नयाँ विधा हो विश्वकै लागि र नेपालको लागि पनि नयाँ विधा हो। हुन त धेरै पुरानो विधा पनि हो नियात्रा। मान्छे जन्मेदेखि नै यात्राको कुराहरू लेख्ने यात्रा गर्ने र मान्छे भनेको नै उसको गति भएको हुनाले र गतिको बारेमा लेखिएको कुराहरू यात्रा संस्मरण यात्रा वर्णन अथवा यात्रा लेख यी जे भने पनि मान्छेको सभ्यताको सुरुवातदेखि नै यात्रा लेख्ने काम पनि भइरहेको परिप्रेक्ष्यमा र विश्वमा अहिले सबैभन्दा धेरै पढिने विधा अहिले भर्खरै अमेरिकाको अमेरिकन ट्राभलर्स सोसाइटीले एउटा सर्वे गरेको रहेछ। त्यसमा सबैभन्दा बढी पढिने विधा चाहिँ नियात्रा नै हो भनेर भन्ने यात्रा नै हो ट्राभलग नै हो भनेर भन्ने हिसाबले पनि यो एउटा बहुचर्चित बहु प्रतिष्ठित र सबैले माया गरेको विधा पनि नियात्रा हो। त्यस हिसाबले मैले यसमा त्यति धेरै गहन सैद्धान्तिक कुराहरू र त्यति धेरै यसलाई जटिल नबनाइकन
मैले सामान्यतया बुझेका कुराहरू हजुरहरु समक्ष सामान्य रूपमा नै राख्छु र त्यसमा हामी बढी भन्दा बढी छलफलकै क्रममा जान्छौँ बढी र म सुरुमै अघि आदरणीय रामबाबु नेपाल सरले भन्नुभएको जस्तो सुरुमा मैले मलाई लागेका केही कुराहरू म हजुरहरु समक्ष सैद्धान्तिक र व्यवहारिक कुराहरू बताउँछु र त्यसपछि हजुरहरुकै प्रश्नको आधारमा मैले बुझेका कुरा हजुरहरु समक्ष निवेदन गर्छु र सबैभन्दा पहिला अब नियात्रा के हो भनेर भन्ने कुराहरूमै जानुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो मैले अघि पनि निवेदन गरेँ, मान्छे भनेको नै अथवा प्राणी भनेको नै गतिको एउटा रूप रहेछ र जब एउटा जीवन छ भनेदेखि गति छ, गति छैन भने जीवन पनि छैन भन्ने एउटा मूल सार हो र मान्छे हुनुको अर्थ जीव हुनुको अर्थ उसको एक ठाउँबाट अर्को ठाउँमा पुग्ने, एक विचारबाट अर्को विचार ग्रहण गर्ने र यसैबाट उसले ज्ञानहरू सिपहरू क्षमताहरूको विकास गर्ने र एकले अर्कालाई सुन्ने सुनाउने बुझ्ने बुझाउने कुराहरू पनि यसरी आउने भएको हुनाले यात्रा गर्नु जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो रहेछ र अर्को कुरा यात्रा गरेर मात्रै नपुग्ने, यात्रा लाई एउटा अभिलेखमा राख्न सकियो भनेदेखि त्यसले भावी पुस्ताको लागि अरू मान्छेहरूको लागि पनि धेरै ज्ञानहरू प्रदान गर्नलाई सजिलो हुने, अनुभवहरू आदान प्रदान गर्न सजिलो हुने भएको हुनाले पनि यात्रा लेखनको प्रसङ्ग सुरु भएको देखिन्छ। हामीले अब यात्रा अथवा नियात्रा भनेको के हो भनेर भन्ने कुराहरू सामान्यतया यात्रा अथवा यात्रा भनेको एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गरेपछि गर्ने कामलाई यात्रा भन्ने कुराहरू गरियो। यात्रा एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्दाखेरि देखिएका कुराहरू बुझेका कुराहरू उसले सोचेको त्यो भ्रमणको क्रममा सोचेको कल्पनाका कुराहरू लाई उसले वर्णन गर्यो भने त्यसलाई यात्रा वर्णन अथवा यात्रा लेख अथवा संस्मरण यी सबै विभिन्न नामबाट मान्छेहरूले भन्दै आयो र अङ्ग्रेजी साहित्यमा भन्दाखेरि ट्राभलग कसै कसैले ट्राभलग भने, कसैले ट्राभलग ट्राभल एकाउन्ट भनेर भने र कसैले ट्राभल स्टेटमेन्ट भनेर भने, यसरी पाश्चात्य साहित्यमा पनि यात्रा साहित्यलाई विभिन्न नामले लिँदै आएको छ र नेपाली यात्रा साहित्यको कुराहरू गर्दाखेरि पनि सुरुमा हाम्रो यात्रा वर्णन पनि भनियो, यात्रा संस्मरण पनि भनियो, यात्रा लेख पनि भनियो, तर 2026 सालमा डाक्टर तारानाथ शर्माको बेलायततिर बरालिँदा भन्ने यात्रा नियात्रा संस्मरणमा बालकृष्ण पोखरेलले एउटा भूमिका लेख्नुभयो, त्यो भूमिकामा उहाँले यी नियात्राहरू बारे भनेर उहाँकोले शीर्षक राख्नुभयो र त्यसपछि नेपाली साहित्यमा नियात्रा भन्ने शब्द प्रयोग भयो र नियात्रा भन्ने शब्द चाहिँ वास्तवमा हिन्दी साहित्यमा पनि प्रयोग भएको पाइँदैन र अरू साहित्यमा पनि नियात्रा भन्ने शब्द छुट्टै छैन। त्यस हिसाबले यो एउटा नियात्रा भन्ने शब्द नेपालीको एउटा अर्ग्यानिक शब्द पनि हो, त्यस हिसाबले यसलाई यो एउटा बिल्कुल नौलो विधाको रूपमा पनि आएको हो भन्न सकिन्छ। एउटा कुरा के हुन्छ भने अब मैले अघि पनि निवेदन गरेँ, नियात्रा भनेको यात्रा भनेको यात्राको वर्णन हो र यात्रा लेख्नु भनेको सम्झना लेख्नु पनि हो, ठाउँको बारेमा लेख्नु पनि हो, भूगोलको बारेमा लेख्नु पनि हो, संस्कृतिको बारेमा लेख्नु पनि हो, अथवा जीवनले जे जे भोग्छ जीवनले भोगेका भोगाईलाई त्यो लेख्ने काम चाहिँ यात्रा साहित्यमा हुने गर्छ, जीवनका भोगाईहरू। तर त्यसमा एउटा अनिवार्य तत्त्व के हुन्छ भने यात्रा साहित्यमा गतिमयता भन्ने तत्त्व चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कुनै पनि व्यक्ति अथवा जीव एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसले नयाँ नयाँ ज्ञानहरू हासिल गर्छ, नयाँ उसलाई नयाँ कुरा देख्दा एउटा चमत्कार देखे जस्तो लाग्छ, जादु देखे जस्तो लाग्छ, उसले नभोगेका कुराहरू भोग्न थाल्छ, नखाएका खानेकुराहरू खान थाल्छ,
नभेटेका मान्छेहरू भेट्न थाल्छ, त्यसको अर्थ उसले जीवनमा एउटा नयाँ चमत्कार, नयाँ जादु र नयाँ कौतूहलता भेट्न थाल्छ, र त्यो कौतूहलता जादु चमत्कारलाई उसले एउटा शैलीबद्ध ढङ्गले लेख्न थाल लेख्छ। त्यो यात्रा संस्मरणको रूपमा भनेको पुरै यात्रा गरेर फर्केपछि उसले सम्झे अनुसार लेख्ने काम पनि गर्न सक्छ। हिँड्दा हिँड्दै पनि उसले आफ्ना टिपोटहरू लेखेर त्यसलाई एउटा यात्रा लेखको रूपमा लेख्न पनि सक्छ, अथवा उसले यात्रा साहित्य भनेर यात्रासँग जोडिएका कुराहरूमा अरू उसका संस्मरणहरू, उसका सम्झनाहरू, उसका टिपोटहरू, सान्दर्भिकताहरू समेत जोडेर यात्रा साहित्यको रूपमा पनि लेख्न सक्छ। तर एउटा कुरा के रह्यो भने, जब बालकृष्ण पोखरेलले डाक्टर तारानाथ शर्माको बेलायततिर बरालिँदा भन्ने शीर्ष नियात्रा सङ्ग्रहमा यी नियात्राहरू बारे भन्ने लेख्दाखेरि, त्यसपछि डाक्टर तारानाथ शर्माले पनि बालकृष्ण पोखरेलले पनि के भन्नुभयो भने, नियात्रा र यात्रामा के फरक छ भने, यात्रा लेख्नु भनेको एउटा सपाट वर्णन मात्रै पनि हुन सक्छ, यात्रा संस्मरण लेख्नु भनेको एउटा सम्झनाको टिपोट मात्रै पनि हुन सक्छ, यात्रा लेख लेख्नु भनेको त्यसलाई एउटा सरस्वती वर्णन मात्रै पनि हुन सक्छ, तर नियात्रा लेख्नु भनेको सरस्वती वर्णन मात्रै होइन, त्यो नियात्रा लेखकको अनुभूतिको पक्ष त्यहाँ प्रगाढ रहन्छ। उसले कुनै पनि कुराहरू देखेपछि, भेटेपछि, भोगेपछि उसमा धेरै किसिमका चिन्तनशील कुराहरू आउँछन्, र त्यो चिन्तनशीलताले उसलाई एउटा नयाँ कल्पनाशीलताको कुराहरू आउँछ, र त्यसमा धेरै कुराहरू जोडिन्छ, र त्यो जोडिने भनेको उसको अनुभूतिको पक्ष प्रगाढ हुन्छ। नियात्रा लेख्ने भनेको त्यो ठाउँ, नयाँ ठाउँको वर्णन, सपाट वर्णन मात्रै लेख्ने पनि होइन, पुरै भूगोल जे छ त्यसलाई ठाडो भूगोल मात्रै वर्णन गर्नु पनि होइन, कुनै इतिहास मात्रै लेख्नु पनि होइन, संस्कृति मात्रै लेख्नु पनि होइन, नियात्रा लेख्नु भनेको ती सबै कुराहरू त्यो लेखकले भेटेपछि त्यसबाट उसले पाएको अनुभूति लेख्ने हो। त्यसो भएको हुनाले नियात्रा लेख्नु भनेको एउटा सपाट यात्राको सपाट वर्णन मात्रै पनि होइन, त्यसमा लेखकको एउटा अनुभूतिको पक्ष हुन्छ, र त्यो अनुभूतिको पक्षमा उसको कल्पनाशीलता, उसको चिन्तन, उसको अध्ययन, उसले बुझेका कुराहरू त्यो सबै मिसिएको पनि पाइन्छ। त्यस हिसाबले पनि यात्रा साहित्य अथवा यात्रा संस्मरण भनेको खालि उसलाई जे जे सम्झना भयो ती कुराहरू सरसर्ती लेख्न सक्छ, तर नियात्रामा उसको अनुभूतिको पक्ष पनि हुन्छ, उसको कल्पनाशीलता पनि हुन्छ, उसको चिन्तनशील पनि हुन्छ, उसको दर्शनहरू पनि त्यहाँ मिसिएर आउँछ। त्यस हिसाबले यो एउटा नियात्रा अथवा यात्रा साहित्यको एउटा फरक किसिमको र अलि यसले बढी मनो विश्लेषणलाई समेत नजिक जोड्ने भएको हुनाले यो नियात्रा साहित्य धेरै महत्त्वपूर्ण र यसले एउटा फरक असर ल्याउने कुराहरूमा आम सहमति छ पनि। र मलाई के लाग्छ भने, अब अलिकति हजुरहरूलाई यो नियात्रा साहित्यमा अब के तत्त्वहरू हुन जरुरी छ, अथवा नियात्रा साहित्य किन कथा होइन, अथवा नियात्रा साहित्य किन कविता होइन, अथवा नियात्रा साहित्य किन उपन्यास होइन भन्ने कुराहरू पनि आउला, अथवा यसको विशेषता के हो, अथवा यस यो विधाका तत्त्वहरू के हुन् भन्ने कुराहरू पनि उठ्न सक्छ। वास्तवमा नियात्रा लेख्नु भनेको सबै कुरा लेख्नु हो, कविता पनि लेख्नु हो, कविता कथा पनि लेख्नु हो, निबन्ध पनि लेख्नु हो, उपन्यास पनि लेख्नु हो, तर त्यो सबै लेख्दा लेख्दै पनि यो फेरि फरक कुरा पनि हो। किन फरक कुरा हो भने, मैले अघि नै सुरुमा निवेदन गरेँ हजुरहरूलाई, नियात्रा लेख्ने भनेको जीवन लेख्ने हो, जीवनमा तपाईँ हामीले जे जे भोग्छौँ त्यो सबै लेख्ने हो। तपाईँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पनि मान्छेहरू धेरै ठाउँमा उसको गतिशीलता हुन्छ, त्यो गतिशीलतामा त्यो एउटा व्यक्तिले धेरै कुराहरू भोग्छ, धेरै मान्छेहरू भेट्छ, धेरै अनुभूतिहरू उसले ग्रहण गर्छ, र धेरै अनुभूतिहरू अरू समक्ष पस्कन्छ पनि। त्यसो भएको हुनाले पनि यो एउटा यस्तो सुन्दर अभिलेख हो, नियात्रा भनेको एउटा यस्तो सुन्दर अभिलेख हो जसमा गतिशीलता, जीवनको गति, जीवनको लय र जीवनको
फैलावटलाई उसले समात्छ। त्यस हिसाबले पनि यो कविता मात्रै पनि होइन, कथा मात्रै पनि होइन, निबन्ध मात्रै पनि होइन, उपन्यास मात्रै पनि होइन, सबै कुराको एउटा सार कुराहरू यसमा आउँछ। त्यसो भएको हुनाले पनि यो आख्यान पनि यसमा जोडिन्छ, गैर आख्यान कुराहरू पनि जोडिन्छ। त्यस हिसाबले नियात्राको अत्यन्त उच्च महत्त्व रहेको कारण पनि त्यो हो जस्तो मलाई लाग्छ। र पहिलो कुरो यसको यसमा रहेका तत्त्वहरूको कुरा गर्दा मैले अघि पनि हजुरहरूलाई निवेदन गरेँ, एउटा के हो भने नियात्रामा सबैभन्दा ठुलो कुरा, सबैभन्दा पहिलो हुनुपर्ने तत्त्व चाहिँ गतिशीलता नै हो। एउटा कोठामा मात्रै बसेर नियात्रा लेखेर लेखिँदैन। नियात्रा भनेको एक ठाउँबाट अर्को ठाउँमा पुग्ने काम नै, यात्रा गर्नु भनेको एक ठाउँबाट अर्को ठाउँमा पुग्ने काम नै हो। र एक ठाउँबाट अर्को ठाउँमा पुग्दा, एक मान्छेबाट अर्को मान्छे भेट्दा, एक वस्तुबाट अर्को वस्तु ग्रहण गर्दा, उसकोमा धेरै अनुभूतिहरू, धेरै ज्ञानहरू, धेरै सिकाइहरू, धेरै क्षमताहरूको विस्तार हुन्छ। त्यो विस्तारलाई उसले यात्रा को लेखोटको रूपमा, यात्राको टिपोटको रूपमा अथवा यात्राको वर्णनको रूपमा उसले ल्याउँछ। त्यसलाई एउटा सरस वर्णन, लालित्यपूर्ण वर्णन गर्छ। त्यसपछि मात्रै नियात्रा हुन्छ। र अर्को कुरा के हो भने नियात्रामा हुनुपर्ने अर्को तत्त्व सूचनात्मक कुरा हो। सबभन्दा पहिला के भने यात्रा गरेपछि उसले नयाँ कुराहरू हासिल गर्नै पर्छ। हाम्रो जीवनमा हामी हरेक दिन नयाँ कुरा सिकिरहेका छौँ र जीवन भनेको सिकाइको अन्त्य होइन, सिकाइको क्रम मात्रै हो। यात्रा भनेको पनि, यात्रा भनेको गन्तव्य होइन, यात्रा भनेको सधैँ हिँड्ने क्रम मात्रै हो। यो हिँड्ने जीवन भनेको पनि एउटा जीवनको अन्तिम गन्तव्य त जीवन होइन। त्यसो भएको हुनाले पनि जीवनका हरेक क्षण, हरेक परिस्थिति, हरेक समयमा मान्छेले केही न केही कुराहरू सिकिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। र त्यो सिक्ने सिकाउने क्रममा यात्रा गर्नु भनेको उसले सूचना ग्रहण गर्नु पनि हो र यात्रा लेख्नु भनेको सूचनाको सम्प्रेषण गर्नु पनि हो। त्यसो भएको हुनाले गतिशीलता पहिलो तत्त्व हो भने दोस्रो तत्त्व चाहिँ उसको यो एउटा सूचनामूलकता अथवा सूचनात्मकता चाहिँ दोस्रो तत्त्व हो यात्रा साहित्यको अथवा नियात्रा साहित्यको। अर्को कुरा चाहिँ के हुनु पर्यो भनेदेखि, यात्रा यदि हामी कसैले लेख्छौँ भने यात्रा भनेको नै निजी कुरा हो, जीवन भनेको पनि निजी कुरा हो। हरेक यो संसारमा जति मान्छेहरू छन् ती हरेक मान्छेको निजी जीवन छ, निजी स्वभाव छ, निजी अनुहार छ, निजी व्यवहार छ। त्यो कारणले पनि ऊ फरक छ, विश्वमा सबै मान्छे सबैभन्दा फरक छन्। त्यसो भएको हुनाले यात्रा पनि उसको हरेक क्षण, हरेक मान्छेको यात्रा फरक हुन्छ। अहिले हामी हजुर हामी एकै ठाउँमा बसिरहेका छौँ तर हरेकको परिस्थिति फरक छ, हामी फरक परिस्थितिबाट एकै ठाउँमा जुटेका छौँ भनेको यो निजी जीवन छ, निजी परिस्थिति छ। हामी हरेकको अहिले एकै ठाउँमा बस्दाखेरि पनि बस्ने ठाउँ फरक छ, बस्ने कुराहरू फरक छ, बस्ने परिस्थिति फरक छ, तापमान फरक होला, हावापानी फरक होला, हरेक कुरा फरक छ। त्यसो भएको हुनाले पनि यो एउटा जीवन भनेको निजी कुरा हो र यात्रा लेख्नु भनेको पनि निजी कुराहरू लेख्ने हो र तर निजी कुरा लेखेर त्यसलाई सामाजिकीकरण गर्नु चाहिँ यसको सबैभन्दा सुन्दर पक्ष हो। यात्रामा निजी कुराहरू लेखिन्छन्, निजी कुरा निजीमा मात्रै बनाइयो भनेदेखि त्यो त्यति रुचिकर हुँदैन। मैले भात खानु खाएँ, म बिहान उठेँ, अब सुतेँ भनेर मेरा निजी कुरा समाजको लागि कुनै उपयोगी हुँदैनन्। तर मैले भात खाँदाखेरि त्यसले समाजमा के असर परिरहेको छ, के फरक पर्यो भन्ने कुराहरू मैले औल्याउन सकेँ भने मात्रै त्यसले एउटा निजी, मेरो निजी कुराले पनि समाजलाई एउटा सामाजिकरणको भूमिका निर्वाह गर्छ। त्यस हिसाबले पनि यात्रा लेख्ने भनेको निजी कुरा लेख्ने हो तर त्यसले सामाजिकीकरण गर्ने कुरा हो र त्यो एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भने यात्रा लेख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो लेखकको चिन्तनशीलता हो। नियात्रा लेख्ने मान्छे कस्तो किसिमको चिन्तन राख्छ र उसले समाजलाई कस्तो चिन्तन दिन खोजेको छ त्यो कुरो उसको नियात्रामा आउनुपर्छ। भनेको मतलब मैले अघि नै पनि हजुरहरूलाई निवेदन गरेको थिएँ, नियात्रा लेख्ने भनेको एउटा सपाट वर्णन गरेर बिहान उठेँ, मुख धोएँ, त्यसपछि चिया खाएँ, त्यसपछि अफिस गएँ, अफिसमा काम गरेँ, त्यसपछि फर्केर आएँ, फेरि अनि
त्यसपछि सुते भनेर त्यसको कुनै अर्थ छैन। विश्वका धेरै मान्छेहरू त्यसै गर्छन्, त्यसले केही पनि त्यसले फरक पार्दैन। तर बिहान उठेदेखिको बेलुका सुत्ने बेलासम्मको एउटा उसले भोगेको अनुभूति, उसले अफिसमा गएर पनि कस्तो अनुभूति गर्यो, अफिसको साथीहरूसित कस्तो अनुभूति गर्यो, हिँड्दाखेरि बाटोमा कस्तो अनुभूति गर्यो, बस चढ्छ भने ड्राइभर कन्डक्टरसँग उसको व्यवहारबाट के भोग्यो उसले, बाटोमा हिँड्दाखेरि बाटोमा हिँड्ने मान्छेहरूले अहिलेको परिस्थितिलाई कसरी नियालिरहेका छन् अथवा भोगिरहेका छन्, चिया पसलमा जाँदाखेरि चिया पसलमा चिया बेच्ने साउजीको कथा छुट्टै होला, उसले त्यहाँ चिया खाना पिउन आउने ग्राहकहरूको आफ्नो व्यथाहरू होला, यो सबै कुरालाई उसले समेट्न सक्यो र त्यो समेटेर उसले आफ्नो चिन्तनशीलता भनेको उसको दर्शन, उसले कसरी समाजलाई लाने हो। बाटोमा बस चढ्दाखेरि बसमा एउटा कन्डक्टरले एउटा भद्र महिलाप्रति जथाभावी बोलेर उसले बोलिरहेको छ, बुढा मान्छेहरूलाई बस्न सिट नदिएर एकदम तरुणा तरुणी मान्छेहरू मजासँग गजदम्मसित सिटमा बसिरहेका छन्, बसमा तोकिए भन्दा बढी भाडा बसवालाले लिइरहेको छ, सरकार मौन छ। यी कुरालाई तपाईँले एक दिन बसमा मात्रै हिँड्दाका कुराहरूलाई पनि रोचक ढङ्गले ल्याउन सक्नुभयो भने त्यो एउटा महत्त्वपूर्ण काम हुन्छ र त्यसले एउटा तपाईँको विचार पनि दिन्छ। विचार के दिन्छ भने सरकार कुन कुन ठाउँमा सच्चिनुपर्ने हो, समाज कुन कुन ठाउँमा सच्चिनुपर्ने हो, यातायात व्यवसायीहरू कहाँ कहाँ सच्चिनुपर्ने हो, अफिसमा काम गर्ने अफिसका हाकिमहरू, अफिसको सहकर्मी साथीहरू, बाटोमा हिँड्ने साथीहरूले कस्तो हुनुपर्थ्यो, कस्तो व्यवहार देखाइरहेका छन्, त्यो तपाईँको चिन्तनशीलताले त्यो लेखनीमा प्रष्ट पार्छ। त्यस्तो हुन सक्यो भनेदेखि त्यो पाठकले तपाईँको यात्रा मात्रै पढिरहेको हुँदैन, यात्रा वर्णन मात्रै पढिरहेको हुँदैन, नियात्रा मात्रै पढिरहेको हुँदैन, अबको समाज कस्तो भइरहेको छ त्यो लेखकले आफूसँगै लेखकसँगै आफू कसरी भोगिरहेको छ र अब कसरी जानुपर्छ भन्ने कुरा पनि त्यो पाठकले चाल पाउँछ। त्यसो भएको हुनाले पनि उसको चिन्तनशीलता त्यसमा एकदमै धेरै धेरै भनेको मतलब आवश्यकता अनुसार उसको चिन्तनशीलता पनि लेखकको देखिनुपर्छ भनेर भनिन्छ। र अर्को कुरा के हो भनेदेखि कुनै पनि नियात्रा लेख्ने लेखकले सधैँ चनाखो हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने उसको लेखनीमा चित्रात्मकता देखिनुपर्छ भन्ने भनाइ छ। चित्रात्मकताको अर्थ फोटो खिचेर राख्ने मात्रै भन्ने कुरा होइन, उस लेखकले एउटा शब्द चित्रको माध्यमबाट आफूले देखेका भोगेका कुराहरूलाई त्यहाँ प्रस्तुत गर्न सक्नुपर्छ भनेर भन्ने भनाइ छ। त्यसरी प्रस्तुत गरियो भने पाठक पनि उसँगै यात्रा गरिरहेको महसुस गर्छ। त्यसको लागि उसले कुनै ठाउँमा हामी जाँदैछौँ, मानौँ हिमालतिर जाँदैछौँ अथवा तराईतिर जाँदैछौँ भने त्यो बस्तीमा बोलिने भाषाहरू, त्यो बस्तीमा बोल मान्छेले बोल्ने लवजहरू, उखान टुक्काहरू, त्यसका अर्थहरू, त्यहाँ भएका श्लोकहरू, भजनहरू अथवा त्यो संस्कार संस्कृतिमा प्रयोग भएका नयाँ रीतिथिति, उसले नौलो कुरो जे महसुस गर्छ त्यो कुराहरूलाई उसले एउटा चित्रात्मक शैलीले भनौँ न शब्द चित्रको माध्यमबाट मान्छे लेखकले भनेका कुराहरू पाठकले पनि उसँगै गएर गइरहेको छ र पाठकले पनि मैले पनि लेखकले भनेको कुरा देखिरहेको छु भन्ने महसुस गर्न सक्यो भने त्यो लेखक साँच्चै नियात्रा लेखक हुन्छ र उसको लेखनी साँच्चै सफल पनि हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि नियात्रामा हुनुपर्ने एउटा विशेष तत्त्व भनेको कल्पनाशीलता पनि हो। कल्पनाशीलता जुन अघि पनि मैले हजुरलाई निवेदन गरेँ, कुनै पनि यात्रा वर्णनमा ठाडो मात्रै वर्णन गरियो भने त्यो नियात्रा हुँदैन, एउटा यात्राको सामान्य वर्णन होला, अङ्ग्रेजी शब्दमा भन्दा ट्राभल एकाउन्ट पनि होला, आइटिनरी मात्रै देखाउने हो भने त्यो कुनै कुरा हुँदैन, खालि एउटा निस्तो वर्णन मात्रै हुन्छ। त्यसो भएको हुनाले नियात्रा लेख्ने लेखकले उसको कल्पनाशीलता पनि त्यहाँ भिजेको हुनुपर्छ। त्यसको त्यो कल्पनाशीलता भन्नुको अर्थ उसले भोगेका अरू कुराहरू पनि हुनसक्छ। म रत्न पार्कमा घुमिरहेको छु भनेदेखि भने म धुलीखेलमा घुमेको मेरो सम्झना पनि मेरो त्यहाँ आउन सक्छ अथवा पाटनमा हिँडिरहेको कुरा पनि आउन सक्ला अथवा कञ्चनपुरको एउटा
चौरमा मैले घुम्दाखेरि के भोगेको थिएँ त्यो परिस्थिति पनि उसको आउन सक्ला, अथवा त्यो आएन भने पनि टुँडिखेलको चौरमा हिँड्ने मान्छेले अर्को ठाउँको कल्पना गरेर त्यहाँ पनि यस्तो हुन सक्ला भनेर लेखकले गर्न सक्ला, अथवा कहिलेकाहीँ एउटा लेखक एक ठाउँमा घुमिरहेको हुन्छ, मानौ बागलुङ बजारमा घुमिरहेको छ भने उसले त्यसको केही तुलना धरानको बजारसँग पनि गर्न सक्ला, त्यहाँ फुलेका बेगम बेलीका फुलहरू धरानमा पनि मैले यसरी देखिरहेको थिएँ भनेर भन्न सक्ला, विराटनगरमा हिँडिरहेको मान्छेले नेपालगञ्जमा धुलो उडिरहेको त्यहाँका एकका ट्रामहरू दौडिरहेका कुराहरूलाई पनि उसले स्मरण गर्न सक्ला र त्यो कल्पनाको आधारमा उसले लेख्न सक्ला, अथवा कुनै मान्छेले कुनै काम गरिरहेको खेतमा किसानले काम गरिरहेको देख्दा आफ्नो एउटा जीवनको पूर्वार्धमा गाउँमा घरमा आफूले सँगै खेती गरेको कुरा कल्पना गर्ला, आफ्नो बुवा आमाले गरेको कल्पना गर्ला, आँगनभरि कतै मकै सुकाइरहेको देख्यो भने उसले एउटा आफ्नो बाल उमेरमा आँगनभरि मकै सुकाइरहेको कल्पना गर्ला र त्यो कुरो सम्झेला। भनेको मतलब के भने यसमा कल्पनाशीलता आउँछ, तुलनात्मक कुराहरू पनि उसले भोग्छ। यो भनेको हामी जीवनमा हिँड्दा हिँड्दै एक ठाउँमा एउटा कुरा देख्छौँ, एउटा मान्छे भोग्छौँ देख्छौँ, त्यो मान्छे भेट्दाखेरि उसको अनुहार उसको आचरण उसको आनी बानी उसको शैली देख्दाखेरि हामीले आफूसित जोडिएका अरू मान्छेहरू अरू ठाउँ अरू भूगोल अरू संस्कृतिलाई पनि कल्पना गर्न थाल्छौँ र त्यो कुरो हाम्रो नियात्रामा आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने मात्रै पाठकले त्यसलाई एउटा सरस ढङ्गले ग्रहण गर्न थाल्छ र पाठकले आफ्ना अनुभूतिहरू पनि त्यो किताब पढ्दाखेरि त्यो कृति पढ्दाखेरि हो मैले पनि जीवनमा यसरी भोगेको थिएँ यसरी भोगिरहेको छु भन्ने कल्पना उसको त्यसमा आउँछ। त्यस हिसाबले पनि यो एउटा महत्त्वपूर्ण कुरा हुन आउँछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नियात्रा भनेको यथार्थमा आधारित विधा हो, जो सत्य बक्ने विधा हो भनेर भनिन्छ यसलाई। नियात्रा कथा मात्र जस्तो पनि होइन, उपन्यास जस्तो मात्रै पनि होइन, नियात्रामा कल्पनाशीलता त हुन्छ, कल्पना गरिन्छ यस्तो होला यस्तो हुन सक्छ भोलि गएर यो ठाउँ यस्तो होस् भन्ने कल्पना पनि लेखकले गर्न सक्छ, तर सत्यभन्दा टाढा चाहिँ नियात्रामा जान सक्दैन। कल्पनाको कुराहरूले कल्पनाले नै मैले यस्तो कल्पना गरेँ यस्तो भोगेँ यस्तो कुराहरूलाई मैले सोचेँ भन्न सक्छ, तर उसको त्यो कुराहरूमा बिल्कुल फरक अथवा हुँदै नभएको कुरा उसले भन्न सक्दैन। त्यसो भएको हुनाले कल्पनाशीलता यसको महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि यथार्थ पक्ष चाहिँ नियात्राको सबैभन्दा ठुलो कुरा हो। यसले सत्य कुरालाई उजागर गर्न खोज्छ। त्यसो भएको हुनाले त्यो यथार्थ घटना हुनु पर्यो। हुँदैन भेट्दै नभेटेको मान्छेलाई मैले भेटेँ भन्नु भएन, देख्दै नदेखेको ठाउँ मैले देखेँ भन्नु भएन, हिँड्दै नहिँडेको बाटो मैले हिँडेँ भन्नु भएन। त्यसो भएको हुनाले त्यो यथार्थता हुने कुरामा सबैभन्दा ठुलो कुरा यसमा रहन्छ। र नियात्राको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो भने यसले एउटा रहस्यको उद्घाटन गर्ने हो, हराएको एउटा गुप्त कुराहरूलाई उत्खनन गर्ने हो र अहिलेसम्म थाहा नभएका कुराहरू भन्ने पनि हो। त्यसले गर्दाखेरि नियात्रा नियात्रा लेख्दा होस् नियात्राको बारेमा नियात्रा वर्णन गर्दाखेरि नियात्रा लेखक एउटा कथावाचकको रूपमा उभिन्छ र त्यो कथावाचकको रूपमा उभिँदाखेरि उसले के गर्छ भन्दाखेरि उसले आफूले जुन जुन नयाँ कुरा रहस्यपूर्ण कुरा आश्चर्यपूर्ण कुराहरूलाई त्यसमा समेट्छ। त्यसले गर्दाखेरि नियात्रा बढी रोचक हुन्छ र जति पाठकले पनि थाहा नपाएको कुरो भयो थाहा पायो भने न त्यो नियात्रा पाठकले पढ्छ। सधैँ उसले भोगिरहेको सधैँ देखिरहेको कुरालाई मात्रै वर्णन गरियो, नयाँ त्यसमा कुनै पक्ष आएन भनेदेखि पाठकको लागि त्यो रुचिकर हुन सक्दैन। त्यसो भएको हुनाले यात्रा गर्दाखेरि मैले अघि नै भने त्यहाँको एउटा विशेष कुराहरू लुकेको कुराहरूलाई बाहिर ल्याइदिने, त्यहाँभित्र रहेका रहस्यहरू पत्ता लगाइदिने, त्यो समाज त्यो मान्छे र त्यो परिस्थिति लाई अन्तभन्दा फरक ढङ्गले त्यहाँ ल्याइदिन सक्यो भनेदेखि त्यो रुचिकर पनि हुन्छ जस्तो मलाई लाग्छ। अर्को एउटा अब मैले यसमा यो नियात्रा विधाको अघि मैले विधाको तत्त्वहरूको बारेमा पाँच छवटा कुराहरू हजुरहरू समक्ष राखेँ र मुख्यतया नियात्रा विधा के हो
यसको विशेषता के हो त भनेर भन्दा भन्ने कुराहरू पनि उठ्न सक्छ। त्यो कुराहरू मैले विधा तत्त्वकै हिसाबले पनि धेरै कुराहरू भने र त्यसभन्दा पहिलो कुरो चाहिँ नियात्राको विशेषता भनेको यसको हिरो भनेको चाहिँ नियात्राकार आफै हो, यसको नायक भनेको नियात्राकार आफै हो। किनभनेदेखि नियात्राकार आफैले सबै कुरो ऊ आफै भ्रमण गर्छ र आफैले त्यो कुराहरू भोग्छ, आफैले त्यसको अनुभूति गर्छ, अनि आफैले कल्पना गर्छ र आफैले सबै कुरो अनुभूति र त्यहाँको परिस्थितिलाई मिसाएर उसले नियात्राको रूपमा लेख्छ र पाठक समक्ष ल्याउँछ। त्यसो भएको हुनाले यसको प्रमुख भूमिका भनेको नियात्राकार स्वयंकै हुन्छ, ऊ आफै हिरो हो र अर्को यसमा मुख्य भूमिका पनि उसैको हुन्छ र नियात्रा विधा नै एउटा यस्तो विधा हो जहाँ कुनै पनि लेखक नभइकन उसले नियात्रा लेख्दैन र अर्को कुरा के हो भनेदेखि लेखक भएर मात्रै पनि पुग्दैन, यात्रा नगरिकन कुनै फेरि लेखकले नियात्रा लेख्न पनि सक्दैन। त्यसो भएको हुनाले यसको एउटा अपरिहार्य तत्त्व चाहिँ के हो भने अरू विधा कोठामै बसेर कविता लेख्न सकिन्छ, कथा लेख्न सकिन्छ, उपन्यास लेख्न सकिन्छ, तर नियात्राको एउटा अनिवार्य तत्त्व भनेको ऊ त्यो लेख्ने मान्छे लेखकै हुनु पर्यो र लेखक भएर मात्रै हुँदैन, उसले भ्रमण पनि गर्नु पर्यो। यसको एउटा सबभन्दा ठुलो कुरा चाहिँ यसमा त्यो त्यसरी आउँछ र अर्को कुरा के हो भनेदेखि नियात्रा मैले अघि पनि निवेदन गरेँ, नियात्रा लेख्ने भनेको व्यक्तिगत सिर्जना नै हो, निजी सिर्जना नै हो, तर निजी मात्रै बनाइयो भने नियात्रा नियात्रा हुन सक्दैन, त्यसलाई सामाजिकीकरण सोसियलाइजेसन गर्नै पर्छ र त्यो त्यसले समाजलाई त्यो नियात्रा पढ्दाखेरि साँच्चै समाजमा सकारात्मक परिवर्तन के आउँछ भन्ने कुरा पहिलो प्रश्नमा राखेर नियात्राकारले नियात्रा लेख्नु पर्छ। मैले उठेँ, मैले खाएँ, मैले भेटेँ, मैले यसो गरेँ मात्रै हुने हो र त्यसले समाजमा कुनै फेरबदल ल्याउँदैन भने त्यसो भए त्यो एउटा व्यक्तिगत सिर्जना हुँदाहुँदै पनि त्यसले केही पनि काम गर्दैन र यसमा मैले अघि पनि धेरै पटक दोहोऱ्याएँ, यसको मुख्य भनेको के हो भने यसमा आत्मानुभूति अथवा भनौँ न आफ्नो अनुभूति चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन जान्छ। कुनै पनि ठाउँमा यात्रा गरेपछि, कुनै पनि मान्छे नयाँ भेटेपछि, कुनै पनि संस्कार संस्कृति भूगोल रीतिथिति उसले देखेपछि भोगेपछि उसले त्यहाँ त्यसको बारेमा एउटा कुनै धारणा बनाउँछ, अनुभूति गर्छ, त्यो अनुभूति त्यो धारणा र त्यो उसको चिन्तनको कुरालाई नियात्रामा ल्याउने हो। त्यसो भएको हुनाले यो एउटा धेरै ठुलो कुरा चाहिँ यो यसमा रहन्छ र अर्को मैले अघि पनि निवेदन गरेँ, नियात्रा लेख्नु भनेको विश्वसनीयता सिर्जना गर्नु हो। कथा पढ्दाखेरि मान्छेले कथा पढ्दा एउटा राम्रो अनुभूति गर्छ, उसले खुसी मान्छ, मनोरञ्जन गर्छ अथवा दुःख मान्छ, सुख मान्छ, अनेक कुराहरू छ, तर कथा सत्य होइन भनेर अन्तिममा पढिसकेपछि पाठकले सत्य कथा पढ्दा पनि यो सत्य नहुन सक्छ भन्छ उसले। उपन्यास पढ्दाखेरि पनि त्यही नै हो, उपन्यासले पाठकलाई असाध्यै तान्न सक्छ, उपन्यासले धेरै गहिरो प्रभाव पार्न सक्छ पाठकलाई र त्यति हुँदाहुँदै पनि उपन्यास पनि सत्य होइन भनेर पाठकले छोड्छ। तर कविता पढ्दाखेरि पनि त्यही नै हो, अरू निबन्धहरू पढ्दाखेरि पनि त्यो हुन सक्छ, तर त्यति हुँदाहुँदै नियात्रा भनेको चाहिँ पाठकले सत्य कुराहरू नै भनेर पढ्छ र त्यस हिसाबले पनि लेखक इमान्दार भएर लेख्नु यसको सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो र नियात्रा लेख्ने लेखक इमान्दार भएन भने त्यसमा गलत वर्णन हुन जान्छ, गलत संस्कार पाठकले बुझ्छ, गलत संस्कृति बुझ्छ, गलत परिस्थिति बुझ्छ र त्यसले समाजलाई राम्रो भन्दा नराम्रो कुराहरूमा बढी ध्यान दिने हुन्छ। त्यसले गर्दाखेरि पनि नियात्रा लेख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो एउटा सत्यता हुनु पर्यो, यथार्थता हुनु पर्यो र त्यसले धेरै कुराहरू एउटा झल्झल्ती देखाउने हुनु पर्यो। र एउटा कुरा चाहिँ हजुरहरूलाई म निवेदन गरिहालौँ, अहिले हाम्रो बजारमा धेरै किसिमका नियात्राका पुस्तकहरू आएका छन् र कतिपय लेखकहरूले के पनि भन्न थालेका छन् भने मैले त फलानु स्थानको इतिहासै पुरै त्यहीँ राखिदिएको छु,
भन्ने लेखकहरू पनि हुनुहुन्छ। फलानु ठाउँको मैले भूगोल नै त्यहाँ सबै राखेँ, इतिहासै राखेँ, त्यहाँको संस्कार सभ्यता त पुरै मेरो किताबमा राखेको छु भनेर भन्ने लेखकहरू पनि अहिले भर्खरै पनि हुनुहुन्छ। यो एकदमै गलत परिपाटी हो, त्यो नियात्रा लेखन होइन। र नियात्रा लेखन हुनु र नियात्रा हुनु र नियात्रा नहुनुको फरक पनि त्यही नै हो नि। त्यसै भएर जस्तो यदि त्यो ठाउँको भूगोलका सबै कुरा नियात्रामा ल्याउने हो भने त भूगोल नै पढे भइहाल्यो, नियात्रा किन पढ्ने? इतिहासको कुरा ल्याएर सबै कुरो त्यहाँ राखिदिने हो भने इतिहासको पुस्तकै पढ्दा आधिकारिक हुन्छ, त्यही नै पढे भइहाल्यो। त्यसो भएको हुनाले नियात्रा भनेको एउटा सप्रसङ्ग आउन सक्छ। म गोर्खा को भ्रमणमा गएको छु भने पृथ्वीनारायण शाहले कसरी गोर्खामा आफ्नो राजधानी बनाए, त्यसपछि उनले विस्तार राज्य विस्तार कसरी गरे भन्ने प्रसङ्ग त्यहाँ उठ्न सक्छ। तर त्यसको मतलब मेरो 9 पेजको नियात्रामा 7 पेज चाहिँ पृथ्वीनारायण शाहले लेखेको पृथ्वीनारायणको विजय, पृथ्वीनारायणले गोर्खा राज्य स्थापना गरेका कुरा मात्रै लेखेँ भने मेरो नियात्रामा अनुभूतिको पक्ष पनि हुँदैन, त्यो गोर्खाको यात्रा वर्णनको कुरा पनि हुँदैन, त्यहाँको गतिमयताको कुरा पनि हुँदैन। त्यसो भएको हुनाले लेखकले पनि पाठकले पनि एकदमै चनाखो भएर हेर्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ यो हो। सूचनात्मकता लेख नियात्राको एउटा महत्त्वपूर्ण तत्त्व हो, तर सूचनात्मकको अर्थ सबै सूचना एकै ठाउँमा थुपार दिने हो भने र लेखकले आफ्नो अनुभूतिहरू त्यहाँ मिसाउन सकेन, उसको चिन्तनशीलता त्यहाँ देखाउन सकेन, दर्शन ल्याउन सकेन र त्यहाँको परिस्थिति, त्यहाँको भूगोल, त्यहाँको जीवनको मोह र जीवनले अगाडि ल्याइरहेको कुरालाई ल्याउन सकेन भने त्यसको अर्थ रहँदैन। त्यस भएर पनि एउटा नियात्रा अरूभन्दा फरक विधा हो, मैले अघि पनि भनिरहेको छु। नियात्रा वास्तवमा नियात्रा मात्रै होइन, नियात्रा कुनै पनि विधा होइन, कविता होइन, निबन्ध होइन, कथा होइन, उपन्यास होइन, तर सबै तत्त्वको सार, सबै तत्त्वको रस चाहिँ नियात्रामा आउँछ। किनभने जीवन भनेको कुनै एउटा भूगोलमा हिँड्ने मात्रै पनि होइन, इतिहास मात्रै उसले बोकेर हिँड्ने पनि होइन, संस्कार संस्कृतिको नाममा जात्रा पर्व रीतिथिति मान्ने मात्रै पनि होइन, उसले सबै कुरो गर्दा गर्दै पनि उसको अनुभूति राम्रो अथवा नराम्रो भइरहेको हुन्छ, खुसी अथवा बेखुसी भइरहेको हुन्छ। त्यसो भएको हुनाले नियात्रा लेख्नु भनेको सबै विधाहरूको सार लेख्नु हो। जसरी जीवन भोग्नु भनेको कुनै सुख दुःख मात्रै भोग्नु होइन, सबै कुरा भोग्नु हो। त्यस हिसाबले पनि नियात्रालाई अलि फरक विधा, अलि फरक कुराहरू यसमा हुन्छ। र नियात्रा भनेको मैले अघि पनि हजुरहरूलाई निवेदन गरेँ, नियात्रा भनेको जीवन हो, नियात्रा लेख्नु भनेको जीवन लेख्नु हो र यात्रा गर्नु भनेको जीवन भोग्नु हो। जीवन भोग्नु भनेको सजिलो कुराहरू मात्रै भोग्ने पनि होइन, अप्ठ्यारा कुराहरू मात्रै भोग्ने पनि होइन, जीवन कुनै योजनामा चल्दा पनि चल्दैन। त्यसै भएर यात्रा गर्नु भनेको म योजनामा मात्रै यात्रा गर्छु भन्छ कसैले भनेदेखि त्यो गलत हुन्छ। त्यसो भएको हुनाले सामान्य योजना हुनसक्छ, तर हरेक क्षण क्षणको योजना यात्रामा कसैले पनि गर्न सक्दैन। त्यसै भएर पनि नियात्रा लेख्नु भनेको आकस्मिकता लेख्नु पनि हो, नियमितता लेख्नु पनि हो, र कहिलेकाहीँ नियमित आकस्मिकतालाई एकैचोटि उचालेर माथि लैजानु पनि हो। त्यसो भएको हुनाले नियात्रा लेख्दाखेरि यात्रा गर्दाखेरि भनौँ न, यात्रा गर्दाखेरि हरेक मान्छेले त्यहाँको परिस्थितिसित जे जस्तो परिस्थिति आउँछ त्यस्तो परिस्थिति भोगेर उसले लेख्ने हो। यात्रा गर्ने मान्छे अथवा यात्रा लेखकले अथवा यात्रा गर्ने मान्छे यायावरले सधैँ यही कुरो खान्छु भनेर भन्यो भने त्यसले यात्रा नगरे हुन्छ, यस्तै ओछ्यान मलाई सुत्न चाहिन्छ भन्यो भने उसले यात्रा नगरे हुन्छ, यस्तै मान्छेहरू मात्रै भेट्छु, यस्ता मान्छेहरू भेट्दिनँ भनेर भन्यो भने उसले यात्रा नगरे हुन्छ, र यस्तो ठाउँहरूमा मात्रै हिँड्छु भन्यो भने त्यो पनि यात्रा नगरे हुन्छ। त्यसो भएको हुनाले यात्रा गर्ने गर्नु भनेको त्यहाँको परिस्थिति, त्यहाँको भूगोल, त्यहाँको सबै कुराहरू जे जस्तो पर्न आउँछ त्यो कुराको आत्मसात गर्ने हो, त्यसमा खुसी मान्ने हो। त्यसो भएको हुनाले जसरी जीवनमा हजुर हामीलाई जे जस्तो परिस्थिति आउँदाखेरि पनि त्यसलाई सामना गरेर खुसी मनाउँदै हिँड्न सक्ने मान्छे मात्रै खुसी हुन्छ, यात्रा गर्ने मान्छे पनि
जस्तो सुकै अप्ठ्यारो पनि उसले भोग्न तयार हुनुपर्छ। भोगिसक भोगुन्जेल उसको लागि पीडा हुन सक्छ, दुःख हुन सक्छ, र जब यात्रा मा उसले त्यो जीवन भोगिसक्छ नि र पछि गएर त्यो भोगाई त्यो दुःख त्यो पीडा उसको लागि सिकाइ हुन सक्छ, अरूको लागि पनि सिकाइ हुन सक्छ। त्यसो भएको हुनाले पनि यात्रा गर्ने मान्छेले र यात्रा लेख्ने मान्छेले जहिले पनि उसले अप्ठ्यारो परिस्थितिलाई पनि खुसी साथ बिताउनु पर्छ। रातभरि ऊ सुत्न नपाए पाउँदैन भने पनि त्यसलाई रमाइलो मान्नुपर्छ, किनभने उसले जीवनमा एकपटक एक दिन मात्रै भए पनि एक रात मात्रै भए पनि नसुतेको अनुभूति उसले गर्न पायो र उसले कहिले काहीँ खाँदै नखाई रातभरि बिताउनु पर्ने पनि परिस्थिति आउँछ, कहिले खोलै खोलामा सुत्नु पर्ने परिस्थिति आउँछ, कहिले डाँडामा हिमालमा बस्नुपर्ने परिस्थिति आउँछ, कहिले तराईका उखु बारीमा मात्रै घुस्रेर निदाउनु पर्ने परिस्थिति पनि आउँछ। भनेको यात्रा गर्नु भनेको जीवन बाँच्नु हो, जस्तो सुकै कठिनाई परिस्थितिमा पनि ऊ बाँच्ने हो। म यो कुरा मात्रै खान्छु यो कुरा मात्रै खान्न भन्यो भने उसले जीवनमा राम्रो जीवन भोग्न सक्दैन। म यस्तो कपडा मात्रै लाउँछु यसरी मात्रै हिँड्छु यातायातको साधन मात्रै भएर हिँड्छु भन्यो भने पनि उसको जीवन सुखमय हुँदैन र उसले नयाँ सिक्न सक्दैन। त्यसो भएको हुनाले यात्रा गर्नु भनेको बाँच्नु हो, यात्रा गर्नु भनेको उसले नयाँ परिस्थितिसित सामना गर्नु पनि हो, र यात्रा गर्नु भनेको एक पाइला उसको सुरुवात गर्नु भनेको हजारौँ पाइला पर पुग्नु हो, लाखौँ कोस पर पुग्ने हो। त्यसो भएको हुनाले यात्रा गर्नु भनेको एउटा जीवनप्रतिको मोह पनि हो, जीवन प्रतिको माया पनि हो, र त्यो माया सबैलाई बाँड्नु पनि हो यात्रा लेख्नु भनेको। त्यसो भएको हुनाले पनि यात्रा तत्त्व अरूभन्दा बिल्कुल फरक छ र यो यसलाई यही नै हो भनेर भन्नुभन्दा पनि म चाहिँ के भनेर भन्छु भने यात्रा लेख्नु भनेको जीवन लेख्नु हो, जीवनलाई अघि बढाउनु हुने हो। र अर्को अब यात्रा कति किसिमको के भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन, किनभने तपाईँ हामी जस्तो किसिमको परिस्थितिमा यात्रा गर्छौँ यात्रा त्यही किसिमको हो। कुनै हामी पारिवारिक यात्रा गरेर पनि यात्रा वर्णन लेख्न सक्छौँ। प्रायः गरी हाम्रो नेपाली परिवेशमा हेर्दाखेरि हामी पैसा खर्च गरेर टाढा टाढासम्म यात्रा गर्ने भन्ने कुरा एकदमै नयाँ अहिले भर्खरै मात्रै आएको हो र त्यो पनि थोरै मान्छेहरूमा आएको हो। नत्र भने हामीहरू एउटा आफ्नो पारिवारिक कामको सिलसिलामा यात्रा गर्थ्यौँ र त्यो कसै कसैले धार्मिक यात्राहरू गर्थ्यौँ, कसै कसैले मात्रै साहसिक यात्राहरू हाम्रो गर्थ्यौँ। त्यस हिसाबले यो विभिन्न हाम्रो यात्राको घटना यात्राको क्रम यात्राको वर्ग अनुसार यात्रा साहित्य पनि त्यसै गरी लेख्ने हो। त्यो भनेको अब हाम्रो धार्मिक यात्राको धार्मिक यात्रा वर्ण यात्रा पनि लेखिएला, सामाजिक कुराको समाजमा विभिन्न घटनाहरू गर्दा त्यसरी पनि यात्रा गरिएला, कुनै अनुसन्धान गर्न कोही हिँडेको छ अथवा कुनै कर्मचारी आफ्नो कामको सिलसिलामा हिँडेको छ भने त्यसबाट पनि गर्ला, पारिवारिक भेटभाटबाट पनि त्यो गर्ला, र यसरी यात्रा चाहिँ विभिन्न रूपमा विभिन्न किसिमले वर्गीकरण गर्न सकिन्छ। र यात्रा लेख्ने शैली पनि यही नै हो र यसै गरी यात्रा लेख्नुपर्छ भन्ने छैन। पद्य शैलीमा पनि यात्रा लेखको यात्रा वर्णन लेखिएका छन्, गद्य शैलीमा पनि लेखिएका छन् र लेख्नु हुन्छ पनि, र त्यसभन्दा बाहेक कसै कसैले पत्रको शैलीले एकले अर्कोलाई पत्र लेखेको जस्तो गरेर पनि यात्रा वर्णन गरिएका छन्, कसैले एउटा दैनिकी लेखेको जस्तो दिनदिनको विवरण लेखेर पनि यात्रा साहित्य अथवा नियात्रा लेखेका छन्। त्यस हिसाबले पनि यात्रा यही नै यति नै किसिमको वर्गीकरण हुन्छ हुनुपर्छ भन्ने छैन। जीवनमा जति किसिमका घटना हुन्छन् र जीवनमा जसरी यात्रा गरिन्छ त्यो यात्राको वर्गमा पर्न आउँछ, चाहे त्यो संस्मरणात्मक रूपमा होस्, चाहे दैनिकी रूपमा होस्, चाहे त्यो पत्रात्मक रूपमा होस्, अथवा हामी ऐतिहासिक ठाउँहरूको भ्रमणमा गर्दा होस्, अथवा प्राकृतिक वैभवका ठाउँहरूमा भ्रमण गर्दा होस्, अथवा सम्पदाका ठाउँहरूमा भ्रमण गर्दा होस्, त्यो हिसाबले यात्रा त्यसरी गरिएको छ गरिन्छ पनि, त्यो हिसाबले पनि यसका वर्गीकरणमा विविधता छ जस्तो मलाई लाग्छ। अब एउटा कुरा के चाहिँ देखियो भने विश्वमा जे जति विकास प्रगति उन्नति भएर आयो त्यो सब यात्राकै कारणले हो। अब हामी
जब पृथ्वी सूर्यबाट उछिट्टिएर ग्रहहरू ताराहरू बन्दै आए र पृथ्वी धेरै समय पछि बन्यो, पृथ्वीको उत्पत्ति भएको पछि पनि धेरै समय पछि जीवको उत्पत्ति भयो, जीवको उत्पत्तिको पछि पनि धेरै समयपछि मान्छेको उत्पत्ति भयो, र मान्छेकै अब होमोसेपियन्सकै कुरा हामीले अहिले गर्ने हो भने पनि त्यसले एउटा हिजो एउटा मान्छे उत्पत्ति भएपछि उसले विभिन्न ठाउँहरूमा ऊ हिँड्दै गयो, नयाँ ठाउँमा पुग्दै गयो, त्यस हिसाबले पनि कोही मान्छेहरू पश्चिमतिर युरोपतिर अमेरिकातिर फैलिए, कोही मान्छेहरू पूर्वतिर फैलिए, कोही उत्तरतिर फैलिए, कोही दक्षिणतिर फैलिए, र ती मान्छेहरूले आफूले देखेका भोगेका ज्ञानहरू एक आपसमा साटे र त्यस हिसाबले नै नयाँ कुराहरू पत्ता लाग्यो। त्यो विज्ञानको चमत्कार भनौँ भने पनि, अर्थशास्त्रको चमत्कार भने पनि, भूगोलमा देखिएका चमत्कारहरू भने पनि, यो सबै चमत्कारहरू अन्तत भएको भनेको यात्राकै कारणले भएको हो रहेछ। त्यसै भएर नै भनौँ न, भास्को डी गामाले भारत पत्ता लगाए भनेर भन्ने कुरो छ, के क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए भन्ने छ, अब मार्को पोलोले चाहिँ अरू पुर्तगालतिर उतातिर पत्ता लगाए भन्ने छ, अमेरिको वेस्पुचीले चाहिँ त्यसरी उता अमेजन नहरतिर उता ब्राजिलतिर पत्ता लगाए भनेर भन्ने कुराहरू छ। अब हिजो ती मान्छेहरू कयौँ दिनसम्म कयौँ महिनासम्म जहाजमा यात्रा गरेर हिँडेर नयाँ ठाउँहरूमा पुग्थे र तिनीहरूले ए नयाँ ठाउँ यस्तो रहेछ, त्यहाँ चाहिँ बस्ती बसाल्न सकिँदो रहेछ भनेपछि मान्छेहरूको विस्तार हुँदै गयो, फैलिँदै गयो, उनीहरूले नयाँ ज्ञानहरू सिके, प्रकृतिबाट धेरै कुराहरू सिके, प्रकृतिभित्र रहेका रहस्यहरू सिके र ती कुराहरूलाई वर्णन पनि गरे। हाम्रै हिन्दू धर्मशास्त्रका कुराहरू अथवा अरू हिन्दू धर्मशास्त्रको कुराहरू गर्दाखेरि पनि हाम्रो रामायण भनौँ, महाभारत भनौँ, यी सबै ग्रन्थहरूमा यात्राको पक्ष झिक्दिने हो भने ती ग्रन्थहरूको कुनै औचित्य हुँदैन, किनभने त्यहाँ यात्राकै कुराहरू छन्। युद्ध हुनु भनेको नि यात्रु नै यात्राहरूकै प्रसङ्ग हो, एक ठाउँबाट अर्को ठाउँमा जाने भनेको नि यात्राकै प्रसङ्ग हो, गतिशीलताको प्रसङ्ग हो, र त्यो सबै कुराहरू मान्छेको शक्ति र सामर्थ्य भनेको कुराहरू पनि यात्रामै सीमित हुँदोरहेछ। र त्यो हिसाबले पनि जे जति साहित्यहरू लेखिए, चाहे त्यो मेघदूत कालिदासको मेघदूत होस्, चाहे पश्चिममा लेखिएको ओडेसीहरू यिनीहरू किन नहोस्, यिनीहरू सबै एउटा यात्रा तत्त्व रहेको कारणले नै त्यो धेरै माथि पुगेको हो, राम्रो भएको हो। र तपाईँ हामी पनि जे जति कथा होस्, कविता होस्, निबन्ध होस्, अरू विधा पनि किन नहोस्, त्यसमा गतिशीलता छ भने त्यो साहित्य बलियो हुन्छ, गतिशीलता भएको साहित्य नै उच्च स्तरको हुन्छ। र एउटा के बुझियो भने, जब प्राणी भन्ने बित्तिकै ऊ गतिशीलता छ भन्ने कुरो बुझिन्छ, त्यसै गरी यात्रा भनेको पनि गति भएर नै यात्रा हुने हो, र गतिमा जसले गति हुनु भनेको उसले यो सारा संसारमा भएको प्रकृतिभित्र रहेको शक्ति र सामर्थ्यलाई उसले मुठी पार्ने पनि हो। तपाईँ हामी नयाँ ठाउँमा पुग्ने भनेको, नयाँ ठाउँमा फैलिने भनेको उसले त्यहाँभित्रको शक्ति सङ्ग्रह गर्ने, त्यहाँको शक्ति भनेको आर्थिक मात्रै हुनुपर्छ छैन भन्ने छैन, ज्ञानको शक्तिहरू होला, विज्ञानको शक्तिहरू होला, त्यो उसले हात पार्ने हो। त्यसै भएर पनि मान्छेको जात र तपाईँ हामीले पनि एउटा के देखेको छौँ भने, जो मान्छे एकै ठाउँमा बसिरहेको छ उसको विकास कमै हुन्छ, जो मान्छे एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहन्छ उसको विकास धेरै हुन्छ। जसरी एउटा बाँसको झाङमा पनि बाँसका पाइटाहरूलाई फरक फरक ठाउँमा सारियो भने ऊ फर्स्ट आउँछ, हुर्किन्छ, त्यो मान्छेमा त अझ धेरै नै लागू हुन्छ। त्यस हिसाबले पनि यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो, र यात्रा लेख्नु अझ त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। यात्रा लेख्नु भनेको यात्राको अभिलेख राख्नु हो, अभिलेख राख्नु भनेको अरू मान्छेहरूलाई पनि आफूले प्राप्त गरेको ज्ञान बाँड्नु हो, र त्यो हामी सबैको एउटा उद्देश्य सिर्जना गर्ने, जीवन भोग्ने को एउटा उद्देश्य पनि, एक्लै बाँच्ने होइन, हाम्रा मान्छे मात्रलाई, समस्त जीव जन्तुहरूलाई र यो प्रकृतिलाई अझ बढी प्रभावशाली ढङ्गले कसरी परिचालन गर्न सकिन्छ, र यी सबैबाट बढीभन्दा बढी समस्त मानव र यो प्रकृतिका सबै
तत्त्वहरूले कसरी उपलब्धि हासिल गर्न सक्छन् भन्ने हिसाबले यो जरुरी हो। त्यस हिसाबले पनि नियात्रा साहित्य अहिले विश्वमा सबैभन्दा पढिने विधाको रूपमा आएको छ। नियात्रा साहित्य विश्वमा सबैभन्दा महत्त्वपूर्ण विधाको रूपमा आएको छ। अब अलिकति मैले मेरो नियात्रा लेखनको सम्बन्धमा पनि बताउनु पर्छ जस्तो मलाई लाग्छ। एउटा जानेर होस् नजानेर होस् मैले पनि सुरुदेखि यात्राको चाहिँ अलिक बढी नै इच्छा मलाई थियो। त्यस हिसाबले मैले स्कुलमा पढ्दाखेरि विद्या कलेजमा पढ्दाखेरि पनि यात्रा साहित्यको कुराहरू लेख्थेँ र त्यो पत्र पत्रिका रेडियोबाट प्रसार हुन्थ्यो र पछि गएर मैले यात्रालाई एउटा पुस्तककै रूपमा ल्याउनु पर्छ भन्ने मेरो ध्येय अनुसार सबैभन्दा पहिला मेरो यात्राका प्रेमी तरङ्गहरू भन्ने एउटा नियात्रा सङ्ग्रह निस्कियो। त्यो विदेशतिर घुम्दाको नियात्रा सङ्ग्रहहरू थियो, युरोप र अमेरिका र मा घुम्दाखेरिको नियात्रा सङ्ग्रह थियो र पछि त्यसपछि मैले नमेटिएका चित्रहरू भन्ने अर्को नियात्रा सङ्ग्रह प्रकाशित गरेँ। त्यसमा एसिया र अफ्रिकाका केही मुलुकहरूमा भ्रमण गर्दाखेरि गर्दा लेखिएको नियात्राहरू त्यसमा छन् र त्यो नियात्राले सन् 2015 इन्टरनेसनल लिटरेरी एवार्ड पनि पायो त्यो अमेरिकाबाट। त्यो एउटा थियो र त्यसपछि अघि आदरणीय रामबाबु नेपाल सरले उल्लेख गर्नुभएको जस्तो मेरो सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने अर्को त्यो पनि विदेशमै रहँदा लेखिएको नियात्रा थियो। त्यसले मदन पुरस्कारको उत्कृष्ट 7 सूचीमा सम्म पर्न सफल भएको थियो। पछि त्यसपछि मैले हुम्लामा रहेर हुम्लाका दुर्गम गाउँहरूमा 1.5 महिना बसेर मायालु हुम्ला नामको एउटा नियात्रा कृति लेखेँ। त्यो कृतिले त धेरैवटा पुरस्कार पायो, त्यो एउटा राम्रो पक्ष पनि भयो र धेरै पाठकहरूले त्यसलाई रुचाउनु पनि भयो। त्यो अहिले त्रिभुवन विश्वविद्यालयको कोर्समा पाठ्यक्रममा पनि समावेश छ त्यो। र त्यसपछि मेरो पर्खालभित्रको राजधानी भन्ने अर्को नियात्रा सङ्ग्रह छ। त्यो नियात्रा सङ्ग्रहले पनि निस्केकै वर्ष उत्कृष्ट पुस्तक पुरस्कार पाउन सफल भयो र अहिले भर्खरै मेरो एउटा ग्रीष्मको निलो बतास भन्ने नियात्रा सङ्ग्रह रत्न पुस्तक भण्डारले निकालेको छ। त्यो अहिले 2 महिना जति भयो निस्केको र अहिले रत्न पुस्तक भण्डारले यसको दोस्रो संस्करण निकाल्ने तयारी गरिरहेको मैले बुझेको छु। त्यस हिसाबले नियात्रा लेख्दा यात्रा गर्दाखेरि एउटा आनन्द लिएर अथवा जस्तोसुकै परिस्थिति भोगेर लेख्न सकियो भने त्यसले राम्रै गर्छ र त्यो आम पाठकको लागि पनि एउटा लेखक भएर केही न केही सेवा गर्न सकिन्छ र समाजको लागि पनि केही सेवा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। हामी तपाईँ हजुर हामी सबैजना कुनै न कुनै ठाउँमा यात्रा गरिरहेका हुन्छौँ। मेरो आग्रह चाहिँ के छ भने हजुरहरू सबैले जुन ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा जाँदा पनि यही नै आकार हुनुपर्छ भन्ने छैन, यति नै हुनुपर्ने भन्ने छैन। केही न केही लेखेर त्यसलाई प्रकाशित अहिले गर्न सजिलो छ, मात्रै लेखियो भने पनि त्यो समाजका लागि उपलब्धि हुन्छ र यो हजुर हामी सबैले केही न केही लेख्नुपर्छ र प्रकाशमा ल्याउनुपर्छ यात्रा साहित्य भन्ने म कामना गर्दै अब अहिले मेरो बढी समय गयो होला। 45 मिनट अघि रामबाबु सरले भन्नुभए अनुसार 45 झन्डै 50 मिनट हुन लाग्यो। म मेरो भनाइ यति विसर्जन गर्छु, हजुरहरूको कुराहरू आएपछि त्यसमा फेरि छलफल गर्नुहोला भन्ने आग्रह पनि गर्छु। हस् धन्यवाद। धन्यवाद दामोदरजी प्रस्तुतिको लागि। अब साथीहरूको चाहिँ जिज्ञासाहरू सुझावहरू चाहिँको लागि अपेक्षा गर्छु। अब याद च्याटमा लेख्नु भएको छ कि साथीहरूले अथवा हात उठाउनु भएको छ, च्याटमा त मैले केही देखिनँ। ल साथीहरूको केही जिज्ञासा भए जिज्ञासा राख्नु हुन म अनुरोध गर्छु है। धेरै ठाउँ घुम्नु भएका साथीहरूले गीता त्रिपाठी म्याडमको केही कमेन्टहरू सुनाऊ। आउँदैन आउँदैन
गाजर का कुरा पनि आए आफ्नो जिज्ञासा हस् सबै सरमा नमस्कार अनि आजको विशेष नमस्कार चाहिँ हाम्रो दामोदर पुराचानी सरलाई प्रस्तुति बडो रोचक रह्यो र धेरै जानकारीमूलक ज्ञानमूलक रह्यो नियात्रा लेख्नका लागि रहर गर्ने वा रहर जो गर्नुभएको थिएन उहाँहरूलाई पनि अब नियात्रा लेख्न यसरी सकिन्छ नियात्रा लेख्नु चाहिँ आफ्नो भ्रमणको बारेमा अभिलेख राख्नको लागि चाहिँ यो अभिलेखीकरण भएर रहन्छ भनेर जसरी इन्सपायर गर्नुभयो त्यो एकदमै मनन योग्य प्रशंसा योग्य कुराकानी छ सरलाई आजको यो उसमा चाहिँ धेरै आभार व्यक्त गर्छु म मैले अब धेरै लामो कुरा त मैले राखिनँ सरले धेरै कुरा भन्नुभएको छ कथा के हो कविता के हो अनि यात्रा संस्करण के हो यात्रा लेख के हो यात्रा निबन्ध के हो त्यसमा चाहिँ यो नियात्रा भनेको के हो भनेर यसलाई अनुभूतिका रूपमा लगाएर चाहिँ जसरी सरले जोड्नु भएको छ निजात्मक जुन कुराहरू चाहिँ छ त्यसलाई हामीले सबैका लागि आफ्नो निजी अनुभव सबैका लागि बाँड्नुपर्छ त्यो चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ सरले अब मैले सरसँग एउटा स्पष्ट हुन चाहेको कुरा के भने यी सबै कुरा हुँदाहुँदै पनि जस्तो म गएर सरले हुम्लाको बारेमा यो कुरा लेख्नुभयो भन्नुभयो मैले मेरो सुरुवाती 46 सालदेखि 48 सालसम्मको एउटा अवधि मैले 2 वर्ष मनाङमा बिताएको छु होइन सर भने त्यो 2 वर्षको अवधिलाई नियात्राको एउटा शीर्षकमा एउटा पुरै किताब होइन एउटा मात्रै उसमा चाहिँ राखेर लेख्दाखेरि त्यसलाई सुरुवातको दिनमा मैले पुग्दाखेरिको गरेको अनुभूति र हिँड्ने दिनसम्म गर्दाखेरिको अनुभूतिलाई त्यो छोटो अब 2 पेज 3 पेज 4 पेज जति होला त्यो नियात्रामा चाहिँ मैले समेट्दा त्यसलाई कसरी प्रस्तुत गर्न चाहिँ उपयुक्त हुन्छ सर त्यो एउटा कुरा मैले चाहिँ राख्न चाहेँ सर अब अरू त सरले जसरी विदेश भ्रमण गर्दाखेरिका आफ्ना सबै कुराहरू चाहिँ विभिन्न 6-7 चाहिँ नियात्राहरूमा समावेश गर्नुभएको छ त्यस्तै जस्तो मैले पनि रहर चाहिँ गर्दैछु तर लेख्न चाहिँ त्यति जाँगर चलाउन सकेको छैन लेख्न त मैले 44 सालमै काठमाडौँदेखि इलाहाबादसम्म भनेर म इलाहाबाद पुग्दाखेरिको एउटा मैले यात्रा संस्मरण लेखेको थिएँ त्यो चाहिँ अब 34 वर्ष पुरानो भएर पनि त्यस पछाडिका दिनमा जति धेरै घुमघाम गरे पनि त्यो त्यतापट्टि कलम चलेन त्यो चाहिँ एउटा आफ्नो कमजोरी पक्ष रह्यो त्यतापट्टि कलम चलेन टिपोट चाहिँ बनाइराखेका धेरै होलान् तर त्यसलाई चाहिँ उसमा ल्याइएन के अरे त्यो रूपमा ढालिएन त्यो चाहिँ मेरो आफ्नो कमजोरी पक्ष रह्यो अब मैले सरसँग यही कुरा राखेँ कि लामो समय मानौँ अब कोही सरहरू चाहिँ 6 महिना 8 महिना युके बस्नु होला जापान बस्नु होला अस्ट्रेलिया बस्नु होला उहाँलाई चाहिँ सबै ठाउँको कुरो लेख्न चाहिँ नआउला होइन तर समष्टिगतमा त्यो सबै 5-7 ठाउँ घुमेको कुरा एउटा ठाउँमा चाहिँ एउटा शीर्षक मात्रै अटाएर लेख्नु पर्दा त्यसलाई कसरी लेख्न सकिन्छ सरसबाट सरबाट त्यो कुरो मैले जान्न चाहेँ सर अरू सर अरू म्यामहरूको नि प्रश्न लिउँ कि अथवा यसलाई पहिला गरेर अनि अरू गरौँ कि के गरौँ अब अरू सर म्याडमको छ भने चाहिँ गरौँ है मैले चाहिँ 2-3 जनाले एकचोटि सोद्धाखेरि राम्रो होला भनेर मैले गरे अनुरोध गरे सरको के आज जस्तो छ म एउटा कुरो राखिहाल्नु है सर त्यहीसँग सम्बन्धित हजुर हजुर सर सरलाई सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद हामीले चाहिँ यी कुराहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ मनन गर्ने मौका पायौँ र अब अहिले जुन हाम्रो गुप्ता सरले चाहिँ राख्नुभयो त्योसँगै म अलिकति जोड्न चाहेँ त्यो के भन्दाखेरि अब नियात्रा लेख्दाखेरि चाहिने अब 80% चाहिँ भनौँ त्यहाँको चाहिँ नि भौगोलिक अथवा चाहिँ नि ऐतिहासिक कुराहरू 80% चाहिँ नि हाम्रो अनुभवका कुराहरू भन्ने त्यस्तो केही
के अरे डिमार्केसन त्यस्तो केही दिन सकिन्छ? धन्यवाद। अरू सर म्यामको होइन मेरो ल अहिले यति नै भयो जस्तो छ प्रश्न। अहिले यति नै भयो जस्तो छ। हजुर गुप्तबहादुर श्रेष्ठ सरले एउटा अब उहाँले उदाहरण नै दिएर भन्नुभयो। अब मनाङको म दुई वर्ष बसेँ, त्यसमा मैले एउटै नियात्रामा अथवा एक एउटा शीर्षकको नियात्रामा त्यो सबै अटाउँदा कस्तो हुन्छ अथवा एउटा पुस्तक नै लेख्दाखेरि कस्तो हुन्छ भनेर भन्ने कुराहरू गर्नुभयो। अब सरले कति 46-47 होइन सर, सर त्यहाँ बस्नुभएको 46-48 भन्नुभयो सरले। अब एउटा चाहिँ यसमा म हजुरहरूलाई के निवेदन गर्छु भने नियात्रा लेख्ने मान्छेले जहिले पनि नोटबुक नोटप्याड अथवा केही कुरा चाहिँ उसँग साथमा हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अब जस्तो सरले 46-48 मनाङ त बस्नुभयो, अब त्यसमा त्यसका महत्त्वपूर्ण कुराहरू त सरलाई याद छन्, त्यहाँ भएका घटनाहरू पनि महत्त्वपूर्ण याद छन्। तर कहिलेकाहीँ के हुन्छ भने पात्रहरू बिर्सिन्छ, त्यहाँको भाषा लवजहरू पनि बिर्सिने डर हुन्छ, त्यहाँका उखान टुक्काहरू पनि अब 46 अहिले आएर 76-78 भनेको 30-32 वर्षको कुरामा धेरै कुराहरू बिर्सने एउटा डर हुनसक्छ। त्यो आम सबै मान्छेहरूलाई हुने कुरा हो। त्यसो भएको हुनाले यदि सरले ती कुराहरूलाई नोट गरेर त्यतिखेर राख्नुभएको छ भने त अहिले लेख्दा पनि खास फरक पर्दैन। तर कहिले कतिपय कुराहरू अब हामी सरर घुमेर जान्छौँ, त्यसमा चाहिँ ऊ एउटा बर्ड्स आई भ्यू भन्छ नि, चराको एउटा गिद्ध दृष्टि जस्तो सरर हेरेर हेरेर मात्रै त्यसमा चाहिँ एउटा अनुभूतिको प्रगाढता नहुनु पनि सक्ने भएको हुनाले त्यो धेरै लामो कालान्तरपछि लेख्दाखेरि कतिपय कुराहरू विस्मृतिमा जाने, कतिपय कुराहरू सही किसिमले त्यसको शब्दचित्रहरू ल्याउन गाह्रो पर्ने एउटा समस्या त्यस्तो हुनसक्छ। तर टिपोटहरू त्यतिखेरको छ भने त्यसले पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र जब अब सरले होइन म मनाङ को दुई वर्ष बस्दाखेरिको एउटै नियात्रा भनौँ न एउटा नियात्रा सङ्ग्रह होइन एउटा नियात्रा शीर्षकमा मैले लेख्छु भनेर भन्ने कुरा पनि त्यसलाई सकिन्छ, त्यो नसकिने कुरा होइन। त्यसलाई एउटा यात्रा संस्मरण नियात्राको यात्रा संस्मरण पक्षलाई चाहिँ बढी जोड दिएर लेख्न सकिने कुरा भयो। त्यसमा अब त्यो के हुन्छ भने त्यसमा अनुभूति पक्ष अलिक कमजोर हुन्छ सर मेरो विचारमा। किन भन्दाखेरि त्यो अब धेरै अगाडिको कुरा त्यो बेलामा गरिएका अनुभूतिहरू त्यहाँका परिस्थितिहरू त्यो कुराहरू सरको मनमा सबै कुराहरू नहटाइरहेको पनि हुनसक्छ अथवा अरू प्रभावले त्यसलाई हटाइदिन पनि सक्छ। अब होइन टिपोट छ भनेदेखि त त्यसको छुट्टै किताब पनि लेख्न सकिन्छ। सरले त्यो बेलामा भनौँ न त्यहाँ गर्दाखेरिको एउटा शान्ति सुरक्षाको अवस्था, त्यहाँको प्राकृतिक अवस्था, त्यहाँको जनजीवनलाई भेट्दा जनजीवन सरले भोग्दाको अवस्था, मनाङसम्म यहाँदेखि यात्रा गर्दाको अवस्था, यो सबै कुरालाई एउटा फरक फरक खण्ड बनाएर पनि नियात्रा लेख्न सकिन्छ। त्यो नसकिने चाहिँ होइन, तर एउटै शीर्षकमा म अटाउँछु भनेर भन्ने कुरा पनि सरले लेख्नुभयो भने लेख्दै नलेख्ने भन्दा त त्यो त धेरै राम्रो कुरा हो नि त। कमसेकम सरले 46-48 त्यहाँ बस्दाखेरि के कुराहरू भोग्नुभयो, कस्ता किसिमका मान्छेहरू थिए, त्यो त्यहाँको भूगोल कस्तो थियो, त्यहाँ पुग्दै नपुगेको मान्छेको लागि त त्यो त धेरै रुचिकर हुनसक्छ, प्रियकर हुनसक्छ। त्यसो भएको हुनाले अब यो दुवै बाटोबाट लेख्न सकिन्छ, एउटा मात्रै शीर्षकमा पनि अटाउन सकिने भयो होइन। म एउटा पुरै पुस्तकमा सबै पक्षलाई उद्धृत गरेर लेख्छु भनेर भन्ने हो भने पनि सरले त्यो सक्ने हुनुभयो, त्यसलाई त केही कुरो भएन। तर मेरो एउटा आग्रह चाहिँ के भने यात्रा भनेको यात्रा गर्दा गर्दै त्यसका टिपोटहरू, त्यसका शब्दहरू, त्यसमा भएका पात्रहरू, त्यसका संवादहरू त्यतिखेर नै टिपोट गर्न सकियो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को सूर्य अधिकारी सरले अघि भन्नुभएको जस्तो एउटा नियात्रामा अब भूगोलको तत्त्व कति हुनुपर्ने, इतिहासको तत्त्व कति हुनुपर्ने अथवा त्यहाँको सभ्यता संस्कारका कुराहरू कति प्रतिशत हुनुपर्ने त्यो केले निर्धारण गर्छ भन्नुभएको थियो। मलाई के लाग्छ भने मैले अघि भनेको पनि त्यही नै हो, सबभन्दा ठुलो कुरा चाहिँ एउटा अनुभूतिको पक्ष हो। अनुभूतिको पक्ष के हो भने
जस्तो हामी कुनै गुराँस बगैँचामा गइरहेका छौँ भने गुराँस को वैज्ञानिक नाम के हो, गुराँसको कति जातका हुन्छन्, गुराँस कति उचाइमा फुल्छ, अब त्यतिको त्यतातिर हामी गइरहनु त्यति जरुरी भएन नि यात्राकारलाई। त्यो चाहिँ गुराँसको वैज्ञानिक नाम के हो, गुराँस कति जातका हुन्छन्, कहाँ कहाँ फुल्छन्, त्यो एउटा भूगोलमा वर्णन गर्ने कुरो अथवा वनस्पति शास्त्रले वर्णन गर्ने कुरा हो। गुराँसको बगैँचामा हामी जान्छौँ जाँदैछौँ भने गुराँसले मलाई साँच्चै के असर गर्यो, गुराँसको मैले गुराँस देख्दाखेरि मेरो मनमा के परिवर्तन आयो, मेरो साथीहरूमा के परिवर्तन आयो, त्यसले सौन्दर्यमा के फरक ल्यायो र सौन्दर्यको चिन्तनमा के फरक लिएर आयो र त्यो गुराँसको अरू ठाउँमा विस्तार गर्दा के हुनसक्छ, यो एउटा अनुभूति पक्षलाई बढी ल्याउने कुरा हो। अब यदि होइन त्यहाँ गएपछि गुराँस चाहिँ यदि नेपालमा पाँच जातका हुँदा रहेछन्, त्यहाँ तिनवटा जातको हुनुहुन्छ भनेर त्यहाँको त्यहाँ हुने साथीले बताउनु भयो अथवा त्यहाँको कुनै गाउँले बताउनु भयो अथवा कुनै हामी वनस्पतिको कुनै कार्यालयमा गएको छ भने त्यहाँको वैज्ञानिकले यसो बताउनु भयो, त्यो प्रसङ्गमा हामीले भन्न सक्छौँ। तर त्यसलाई हामीले प्रसङ्गै नपरेको कुरो ल्याउन चाहिँ जरुरी हुँदैन। मैले अघि भन्न खोजेको चाहिँ के भने कतिपय नियात्रा लेख्ने लेखकहरूले कुनै ठाउँमा गएपछि त्यो किताबै खोजेर त्यसको इतिहास त्यसको भूगोलै उहाँहरूले त्यसलाई राखिदिनु भयो, त्यो चाहिँ एकदम जरुरी पनि होइन, नियात्राको तत्त्वमा पनि त्यो पर्दैन भन्ने मात्रै मेरो आग्रह हो। अरू प्रश्नहरू, अरू जिज्ञासा? हाम्रो रामेश्वर सरले त एकदम छर्लङ्ग गरे हुनाले सोध्ने कुरै पो रहेन भन्नुभएको छ होइन। ल, अरू साथीहरूको यहाँ हाम्रो केही जिज्ञासा छ कि? यही बिचमा एउटा खै कसैको चाहिँ हात उठ्यो जस्तो लागेन मलाई, है कि? मैले एउटा चाहिँ मैले एकजना एउटा रमाइलो यात्रा चाहिँ को बारेमा एउटा साथीको बानी देखेर मलाई रमाइलो लागेर गरेको। एकजना साथीले तिनले अहिले युरोपियन स्पेस एजेन्सीमा काम गर्छन् है, त्यो ब्रिटिस हुन्, तिनी ब्रिटिस नागरिक हुन्। एक दिन तिनको घरमा बोलाएर गएको, तिनले त कति कस्तो लेख्न त कुनै किताब लेखेका छैनन्। उनले के गर्दा रहेछन् भनेदेखि उनले चाहिँ कलेज पढ्न थालेदेखि त्यो यात्रा गरेका टिकटहरू जम्मै एउटा ठुलो चाहिँ त्यो चाहिँ रजिस्टर जस्तोमा उनले चाहिँ त्यो टिकटहरू यात्रा गर्दाको अनि हवाईजहाजको बोर्डिङ पास सबै चाहिँ त्यहाँ टाँसेर राखेका रहेछन्। त्यसो भएपछि कुन मितिमा मैले ट्राभल गरेका थिएँ भन्ने कुरा चाहिँ नि बिर्सिने भइएन होइन। त्यसपछि चाहिँ नि त्यो त्यो बोर्डिङ पास मुनि मैले किन ट्राभल गरेँ यो पटक होइन, के उद्देश्यले ट्राभल गरेँ, त्यो ठाउँ कस्तो लाग्यो, अनि त्यहाँ को मान्छे विशेष भेटेँ, कोही साथी भए कि भनेर उनले चाहिँ नि त्यो साथीहरूको कोही मान्छेले चाहिँ भिजिटिङ कार्ड दिएको छ भने त्यसको पनि त्यहाँ टाँस्दो रहेछ। अनि उसँग चाहिँ नि मेरो अनुभव चाहिँ कस्तो रह्यो भन्ने कुरा पनि त्यहाँ लेख्दो रहेछ है। अनि यति मोटो रजिस्टर चाहिँ उनको बनिसकेको रहेछ। अनि बडा रमाइलो लाग्यो मलाई त्यो तरिका चाहिँ नि है। यात्रा गरेर आएपछि त्यो बोर्डिङ पास, बसको टिकट, रेलको टिकट चाहिँ नि त्यो टाँस्ने र त्यसको मुनि लेख्ने, छोटकरीमा चार पाँच लाइन लेख्ने, कलमले लेख्ने अनि राख्ने, यो पटकको भ्रमण चाहिँ त्यति रमाइलो भएन होइन, यो ठाउँमा गएँ यस्तो रहेछ, त्यो त इन्ट्रेस्टिङ रहेछ, पछि मेरा छोराछोरीलाई पनि जान भन्नुपर्ने होइन, यस्तै है कि, त्यो यस्तो चाहिँ रहेछ, यो म्युजियम पुरानो रहेछ, मैले यति घन्टा यसमा बिताएँ भनेर सबै कुरा लेखेका। ओ सो गुड, तिमीले त एउटा चाहिँ लेख्नु पर्यो नि भनेको। आई एम नट ए राइटर, आई डोन्ट नो हाउ टु राइट एन्ड पब्लिस, इट इज हियर भनेर चाहिँ नि उनले दिए हजुर। अनि त्यो चाहिँ नि त्यो हेर्दा बडा रमाइलो चाहिँ नि जस्तो लाग्यो होइन। मलाई चाहिँ नि लेखकहरूले चाहिँ नि यो तरिका अप्नायो भने डेट पनि नबिर्सिने होइन, भविष्यमा उनीहरूलाई त्यो चाहिँ नि अहिले तत्काल लेख्ने भ्याइएन भने पनि भविष्यलाई बडा मिठो सम्झना पनि हुने। उनले चाहिँ डेट सेट बिर्सिएला भनेर त्यो बेलाको बोर्डिङ पास कस्तो थियो भन्ने पनि त्यहाँ देखिने भयो होइन। बोर्डिङ पास, बसको टिकट कस्तो चाहिँ नि लेख्थे, हातले लेखेका पनि छन्, अहिले प्रिन्ट गरेका टाइप राइटरले गरेका पनि छन्
अब अहिले त कम्प्युटरको आयो होइन, त्यो सबै उनले चाहिँ नि राखेका चाहिँ नि देखियो क्या, बडा रमाइलो तरिका उहाँको त्यो अब ट्राभल एकाउन्ट चाहिँ भयो, ट्राभलग चाहिँ भएन, व्यक्तिगत रूपमा चाहिँ उहाँलाई भयो, सामाजिकीकरण चाहिँ भएन त्यसमा, उहाँलाई आफैलाई व्यक्तिगत रूपमा सम्झिनलाई चाहिँ भयो त्यो। त्यही त, त्यही रमाइलो हाम्रो लेखकहरूले पनि त्यसरी राख्यो भने पछिलाई चाहिँ सम्झना चाहिँ सम्झना पछि अहिले चाहिँ भन्नु पनि 46 देखि 48 को सम्झना यस्तो कुराले चाहिँ पनि पछि लेख्ने बेला सजिलो चाहिँ बनाउने भयो जस्तो लाग्छ। पक्कै हो, पक्कै हो, त्यो बेलाको टिकट अब राम्रो पछि के हुन सक्छ भने अब गुप्त सरले त्यतिखेर मनाङबाट काठमाडौँ आउँदाखेरि प्लेन त थिएन होला, अथवा भनौँ न घोडा चढेर लमजुङको मनाङ्गे चौतारोदेखि मनाङको चामेसम्म जाँदाखेरि घोडाको कति पैसा तिर्नु पर्थ्यो भन्ने कुरो अहिले लेख्नुभयो भने अहिलेका मान्छेहरूको लागि त त्यो चासोको रमाइलो विषय हुनसक्छ नि, होइन? त्यो हिसाबले पनि एकपटक हाम्रो नरेन्द्र राज पौडेल दाईले पोखराबाट काठमाडौँ आउँदाखेरि मैले 22 रुपियाँ प्लेन शुल्क तिरेको थिएँ भनेर लेख्नुभयो कि, अब अहिले हेर्दाखेरि हामीलाई त्यो बडा रमाइलो लाग्यो नि, हो त्यो बेलामा उहाँले 22 रुपियाँमा आउनु हुँदो रहेछ पोखराबाट काठमाडौँ भनेपछि, अब अहिले पढ्ने मान्छेको लागि त रमाइलो हुने हो। त्यसो भएको हुनाले अब त्यो एउटा रुचि जगाउनुको लागि पनि ती कुराहरू उल्लेख गर्नु जरुरी पनि हुन्छ, गुप्त सरले त्यो गर्नुभयो भने राम्रै हुन्छ होला। एकदम सर, दामोदर सरले अहिले कुरा राख्नुभएको कुरामा, म पोखराबाट उडेर मनाङ गएँ, आरेको चाहिँ उसमा बैशाख 21 गते परेको थियो, त्यहाँ हिउँ परेर त्यो रात हिउँ परेर अनि प्लेन चाहिँ ल्यान्ड गर्न नसकेर फेरि फर्केर पोखरा आएर म बसेको छु, र त्यसपछि फेरि म सरले भन्नुभएको थियो त्यहाँबाट बस चढेर म चाहिँ लमजुङ पुग्दाखेरि त्यहाँ त्यो पाउँदीको ढिकमा पुगेर त्यहाँ बसेँ, बास बसेँ, भोलिपल्ट बल्ल बेसी सहर पुगेँ, अनि बेसी सहरबाट फेरि अनि सरले भन्नुभएको थियो अनि अफिसबाट घोडा आयो, घोडा चढेर फेरि म चाहिँ मनाङतिर लागेँ। अब त्यो बाटो बनिसकेपछि सरको यात्रा पढ्ने मान्छेको लागि बडो चासोको विषय हुन्छ क्या, अब अहिलेको समयमै पनि पढ्दाखेरि पनि त्यो लेख्नु यात्रा लेख्नु पर्ने कारण चाहिँ त्यो हो। अब जस्तो रामबाबु सर हेगमा त्यतिखेर त्यो हुनुहुन्थ्यो, म एउटा त्यो परराष्ट्र मन्त्रालयको उसमा गएपछि बेल्जियम होइन सर, बेल्जियम गएको सरले फोन गरेर ल भोलि बिहान आइतबार चाहिँ नि मेरो उसमा खाना खान आउने तपाईँहरू त्यहाँ जो जो साथीहरू हुनुहुन्छ सबैजना भनेर भन्नुभयो। अब मलाई म त त्यो हेग त्योभन्दा अगाडि गएको पनि थिइनँ, सर त्यहाँ हुनुहुन्थ्यो अनि हामी रमाएर गयौँ, त्यसपछि त्यो दिन सरको बिदा पनि रहेछ, सन्डे थियो जस्तो लाग्छ मलाई, अनि सन्डे थियो अनि भाउजू पनि त्यहीँ भइसिन्थ्यो अनि हामी सबैजना रमाएर त्यहाँ अरू हाम्रो साथीहरूलाई के अरे दूतावासको साथीहरूलाई पनि ल्याउनु भनेर सरले भन्नुभएको थियो, मैले हामीसँगै गयौँ त्यहाँ रमाइलो गरेर खायौँ अनि त्यो हेग के अरे नेदरल्यान्डको एम्स्टर्डम पनि घुमियो, त्यतातिर घुमेपछि अनि मैले पछि आएर लेखेँ त्यो यात्राका प्रेमी तरङ्गहरू भन्ने किताबमा, त्यसमा चाहिँ अब आदरणीय रामबाबु नेपाल सर र भाउजू ज्ञानो म्याडमले यसरी बोलाएपछि हामी गयौँ, रामबाबु सरको चाहिँ मेरो अनुभूति यस्तो हो, उहाँ चाहिँ एकदम जहिले नि निष्कलङ्क रूपमा काम गर्नुभयो, प्रशासनिक क्षेत्रमा पनि उहाँको कहिल्यै पनि एउटा लोभ लालच रहेन, त्यस्तो मान्छेले बोलाउँदाखेरि म चाहिँ यति आफै एउटा ठुलो के अरे गौरवान्वित महसुस गरेर हामी त्यहाँ गएर खाना खायौँ भनेर लेखेँ। अब अहिले सर पनि त्यहाँबाट आउनुभएको धेरै वर्ष भइसक्यो, अब मेरो पनि जिन्दगीमा एकपटक घटना सरसित त्यहाँ खाना लेखेको रहेछ भनेको अहिले पढ्दा चाहिँ हरेक मान्छेहरूलाई मलाई धेरैजना अरू जान साथीहरूले त्यहाँ जाँदाखेरि पनि भन्नुभयो यो कुराहरू, तपाईँ रामबाबु सरकोमा यसरी जानुभएको रहेछ, यसरी खानुभएको रहेछ भने त्यो एउटा अभिलेखले चाहिँ जीवनमा ठुलो महत्त्व राख्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हो होइन, अब सम्झना गरेर लेख्न सक्यो भने अब समयमै चाहिँ डायरी बनाउन सक्यो भनेदेखि एकदम राम्रो हुने, अब नराख्दाखेरि पछि गएर महत्त्वपूर्ण कुरा छुट्न पनि सक्ने अथवा चाहिँ नि म यहाँ बसेको थिएँ भन्ने विवरण मात्रै पनि हुन सक्ने कुराहरू हुने भयो, त्यसलाई रोचक रूपमा प्रस्तुत गर्नलाई त केही न केही घटनाहरू चाहिँ नि त्यहाँ लेखेर राख्यो भने
त्यसले चाहिँ नि सजिलो बनाउँछ भन्ने चाहिँ लाग्छ। अब भानुभक्त काठमाडौँ आउँदाखेरि उनले चाहिँ त्यो बालाजीमा आएर लेख्या भन्छन्, अब एक थरीले चाहिँ त्यो लेखेकै होइन पनि भानुभक्तले भन्छन्, तर उनले के भने यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलको स्वर्ग हो भनी जानी लेखेँ भनेर उनले लेखे, त्यो जेस उनको कविता छ नि। अब त्यो हुँदाखेरि उनले त्यतिखेर त्यहीँ बसेर बालाजीमा बसेर लेखे भनेर भन्दाखेरि अब त्यो बेलाको वर्णन होइन, त्यो कवितामै हुँदाखेरि पनि एउटा रोचक कुरो त आयो, भानुभक्तकालीन त्यस्तो रहेछ भन्ने कुरो। अब मोतीरामले नै लेख्दै हो भने पनि कमसेकम त्यो बेलाको परिस्थिति त आयो नि, उद्धृत भयो नि, त्यो त राम्रो कुरा भयो। हो ल, अब अरू साथीहरूको केही जिज्ञासा छ? हामी 18 जना भएछौँ, 24 जनाबाट घटेर 24 जना घट्दैछौँ। हो हो, अब कसैको चाहिँ नि जिज्ञासा थप छ जस्तो लागेन मलाई, एकदम प्रस्तुति राम्रो भएरै हुन सक्छ यो। नमस्कार, रामकृष्ण सरले केही भन्दै हुनुहुन्छ? हजुर, एउटा चाहिँ थोरै भन्न चाहन्छु। नमस्कार, भनौँ भनौँ। दामोदर सरको आद्योपान्त मैले सुने, एकदम उत्कृष्ट प्रस्तुति रह्यो। मैले एउटा नरेन्द्र राज वर्षाई सरले लेख्नु भएको ठाँगे उक्लेपछि पढे थिएँ, त्यो सानो किताब भइकन पनि धेरै नै उत्कृष्ट लाग्यो मलाई नियात्राको सन्दर्भमा। हजुर सर, त्यसमा थोरै एउटा सानो पार्ट म सुनाउन चाहन्छु। हजुर भनौँ सर। त्यो डोल्पाको एउटा गाउँमा जानुभएको थियो उहाँहरू अध्ययन अनुसन्धान गर्ने क्रममा, त्यसपछि राति बास बस्ने घरमा चाहिँ बाहिर राति बाहिर निस्क्यो भने बाघ भालुको खतरा, अनि राति पिसाब गर्न निस्कनु भएछ। पिसाब गर्न निस्केको बेलामा चाहिँ दुईटा बाघ चाहिँ ठ्याक्कै चाहिँ देख्नु भएछ। त्यसपछि सातो गाउँ दौडिँदै घरभित्र पस्नुभयो, अनि घरपट्टिले किन छिटो दौडेर आउनुभयो भनेर भन्दाखेरि बाहिर बाघले झम्टिन आयो भन्नुभएको छ। अनि त्यो मन्दिरको चाहिँ त्यो बाघको मूर्ति हो, त्यो मन्दिरको बाघको मूर्ति हो, त्यो साँच्चैको बाघ होइन। अनि त्यसपछि बाहिर गएर उहाँ पिसाब गरेर फर्केर आउनुभएको छ। जे होस्, त्यो ठाउँमा चाहिँ राति बाहिर निस्क्यो भने बाघ भालुको खतरा थियो रे, अनि उहाँले चाहिँ त्यो बाघको मूर्ति देखेर पनि त्यसरी बाघै हो भने डराएको कुरा चाहिँ त्यो ठाँगै उक्लेपछि भन्ने किताबमा लेख्नु भएको छ। धेरै राम्रो लाग्यो मलाई त्यो। हो, डोल्पामा ठाँगेको लेख भन्ने एउटा छ सर, पहिला यो धौलागिरीतिरबाट हिँडेर त्यहाँबाट जानिरहेछन् ठाँगेको लेखबाट। अब अहिले त जुफाल भएर जाने भएको हुनाले त्यो ठाँगेपट्टिबाट जाँदैनन्, पहिला चाहिँ ठाँगेबाट यता ढोरपाटन भएर हिँडेर आउने चलन रहेछ। हजुर, जाँदाखेरि उहाँ इन्डियाको बाटो जानुभयो, आउँदाखेरि ढोरपाटन भएर फर्किनु भएको रहेछ। त्यो पनि एउटा पठनीय सानो 3-4 घन्टामा पढेर सिद्धिने चाहिँ राम्रो नियात्रा सङ्ग्रह छ, मलाई त्यो लाग्यो। हस्, धन्यवाद सर, मैले यति भने। धन्यवाद। ल, अब हाम्रो प्रश्न पनि चाहिँ नि सकियो जस्तो छ, सुझावहरू पनि केही भए भयो। अब म हाम्रो गुप्त सरलाई चाहिँ नि, हाम्रो दामोदर सरलाई चाहिँ नि धन्यवाद दिँदै अब आजको कार्यक्रम विसर्जन गर्नलाई चाहिँ